ल हेर हिजो हामीले के पढ्यो भन्दा हाइवे मेटेरियलमा मेटेरियल चाहिँ कतिवटा हुन्छ रोडमा भन्दा एउटा मिनरल मटेरियल, एउटा बाइन्डर मटेरियल, अर्को अदर मटेरियल होइन। मिनरल मटेरियलमा के हुन्छ? मिनरल मटेरियल भने हाम्रो जे हो त्यही हो, के अरे हाम्रो नेचुरल उसमा जे पाइन्छ त्यही हो भनेको मतलब सब ग्रेड सोइल, स्यान्ड, स्टोन चिप्स, ग्राभल, ब्लास्ट फर्नेस स्ल्याग, ब्रिक पेबल्स होइन, त्यो भनेको के हो मिनरल मटेरियल। बाइन्डर मटेरियलमा के पर्छ? एउटा भन्छ इनअर्ग्यानिक मेटेरियल, अर्को भनेको अर्ग्यानिक मेटेरियल होइन। इनअर्ग्यानिक मेटेरियलमा के पर्छ? स्टोन डस्ट, कोएसिभ सोइल, सिमेन्ट लाइम होइन। अनि त्यसपछि अर्ग्यानिकमा के पर्यो? अर्ग्यानिक भनेको के हो? हाम्रो पेट्रोलियमबाट बनेको हो किन? पेट्रोलियमबाट बनेको बिटुमिन, टार होइन। बिटुमिन, टार। अनि त्यसपछि अर्को भनेको के हो? स्टोन डस्टहरू र स्टोन डस्ट र हामीले त्यो ग्राफलहरू युज गरेर बनाएको रोडलाई के भन्छ? सेमी रिजिड पेमेन्ट भन्छ है होइन। स्टोन डस्ट भनेको के हो? त्यसले बाइन्ड गर्न मद्दत गर्छ है, किनकि त्यसले पुरै भोइडहरू त्यसले चाहिँ ब्लक गरेर अनि त्यसलाई चाहिँ एउटा 1 युनिटको रूपमा त्यसले कायम बनाउँछ स्टोन डस्ट। त्यही भएर स्टोन डस्ट पनि बाइन्डिङ मेटेरियलमै गन्छ है रोडमा चाहिँ है, जहिले पनि त्यो थाहा पाउनु है। त्यसले चाहिँ के गर्छ कि सेमी रिजिड कि सेमी फ्लेक्सिबल भन्नु होइन, त्यो बन्ड बनाउँछ भन्छ। सिमेन्टले के गर्छ? रिजिड बन्ड बनाउँछ, इरिभर्सिबल बन्ड होइन। त्यसलाई फेरि फोडेर गर्न गाह्रो हुन्छ हो किन सिमेन्ट कन्क्रिट पेमेन्टलाई। अब हाम्रो अर्ग्यानिक बाइन्डिङबाट भनेको बिटुमिनले के गर्छ? थिन फिल्ममा बाइन्डिङ एक्सन हुन्छ विच इज फ्लेक्सिबल एन्ड रिभर्सिबल इन नेचर, किनकि त्यसलाई फेरि उब्काएर फेरि अर्को पेमेन्ट बनाउनु पनि मिल्छ होइन। तिमीहरूले अर्को देख्नु भनेको काठमाडौँमा प्रायः देख्नु भनेको के हो? ओभरले भनेको के हो? प्रोसेस अफ पेभिङ इन एक्जिस्टिङ रोड। एक्जिस्टिङ रोडमा जुन अलकत्रा हाल्यो भने त्यसमा फेरि अर्को एक लेयर अलकत्रा हाल्ने हो, त्यसलाई ओभरले भन्छ। त्यसले के गर्छ भन्दाखेरि त्यो अलकत्रा त के हुन्छ? त्यो बिल्डिङको फ्रिक्सनले, के अरे बिल्डिङको भन्नु आयो मलाई अर्थको फेरि यहाँ ऊ हुन्छ क्या हाम्रो के अरे गाडीहरूको फ्रिक्सनले होइन, गाडीहरूको फ्रिक्सनले के गर्छ? त्यसलाई चाहिँ वेयर एन्ड टियर गराएर हुन्छ, तर देखिँदैन हो किन, क्र्याक हुँदैन। तर अनि विथ रेस्पेक्ट टु टाइममा हामीले के गर्छ भने 5 इयर्स 7 इयर्समा त्यसलाई ओभरले गरेपछि के हुन्छ? त्यसमा नयाँ लेयर आउँछ, नयाँ लेयरमा नयाँ बाइन्डिङ भएर आउँछ भनेको बाइन्डिङ मेटेरियल पनि नयाँ हुन्छ, प्लस सिमेन्ट चिप्स लेयर सबै नयाँ आउँछ भने त्यसले फ्रिक्सन अझ रेजिस्ट गर्छ। त्यही भएर नयाँ त्यो त्यसलाई उब्काएर बनाउनु भन्दा चाहिँ त्यसमा ओभरले गऱ्यो भने चाहिँ बढी चाहिँ इकोनोमिकल देखिन्छ। त्यही भएर ओभरले गरेको देखिन्छ धेरै हो क्या काठमाडौँमा। सर के त्यो माथिबाट बिटुमिन मात्रै हाल्नु हो ओभरले भनेको? फेरि रोडै पेभिङ गर्ने के, तर थोरै थिकनेसमा क्या। रोड पेमेन्ट जुन पेमेन्ट बनाइसकेको हुन्छ नि रोड एक्जिस्टिङ अलकत्राको पेमेन्टमा फेरि अलकत्राको पेमेन्ट हाल्छ क्या, ओभरले भन्छ त्यसलाई क्या। चिप्स सहित अलकत्रा जुन पिच गर्ने त्यही नै गर्ने होइन सर? फेरि पिच गर्छ, पिच गरेर ठाउँमा फेरि पिच गर्छ क्या। किन भन्दाखेरि त्यो पहिलाको पिच गरेकोमा त वेयर एन्ड टियर भइसकेको हुन्छ नि त, हामीले देखिँदैन पो। त्यो 1 वर्ष जाला होइन 1.5 वर्ष जाला, त्यसपछि त फेरि ठुल्ठुलो क्र्याक आउँछ। फेरि त्यो क्र्याक आएपछि के भयो? क्र्याक आएपछि के हो? क्र्याक त फेरि फैलिँदै जान्छ हो किन, पानी सानी फैलेर क्र्याक त्यो मैले कन्क्रिटमा टनै बढायो होला, फैलिँदै जान्छ, पानी सानी छिर्छ ऊ हुन्छ। त्यही भएर त्यो हुनुभन्दा अगाडि नै अनि पानी पर्नेभन्दा अगाडि चाहिँ ओभरले गर्छ क्या। ओभरले भनेको के हो? फेरि पिच गर्ने, फेरि पिच गरेपछि के भयो? त्यसमा नयाँ आयो नि त, चिप्स पनि नयाँ, अलकत्रा पनि नयाँ भनेपछि त्यसको त के अरे हाम्रो स्ट्रेन्थ त राम्रो हुन्छ। त्यही भएर ओभरले गर्छ क्या प्रायः काठमाडौँमा हो किन। सर एकचोटि WBM रोड बुझाइदिनु न। WBM रोड भनेको के हो भन्दाखेरि ढुङ्गा र स्टोन डस्टको रोड हो क्या, वाटर बाउन्ड म्याग्नेट भनेको। त्यो ढुङ्गा छाप्ने भन्ने हो र होइन नि? हजुर जस्तो हामीले अब नर्मली बाटो खन्नु पर्यो, अब एक्सकाभेटर लगायौँ, त्यसलाई भन्दैन नि होइन सर वाटर बाउन्ड म्याग्नेट? भन्दैन। त्यो अर्दन रोड भयो होला होइन सर? अर्सन रोड वाटर बाउन्ड म्याग्नेट भने चाहिँ तपाईँको ढुङ्गा हाल्ने भनेको सब बेसदेखि तिनटै सबै ढुङ्गा हुने हो कि के हो सर? होइन, यस्तो हुन्छ नि त। अब सर्फेस कोर्स भनेको त पेमेन्टै भइहाल्यो भनेको मतलब पिचै भइहाल्यो होइन। बेस कोर्स भनौँ न, बेस कोर्ससम्म चाहिँ ढुङ्गा हुन्छ क्या। सब ग्रेड अनि सब बेस चाहिँ भने सब बेस चाहिँ कहिले हुन्छ कहिले हुन्न है। फेरि सब बेसको कुरा चाहिँ फेरि सब बेस चाहिँ अब कहिले भेटिन्छ कहिले भेटिँदैन, त्यो पनि हाम्रो हाइवेको पेमेन्ट अनुसार हालिन्छ क्या सब बेस कोर्स। त्यही भएर सब बेस कोर्स इफ निड भने है सब ग्रेड र अनि बेस कोर्समा चाहिँ त्यो ढुङ्गा र स्टोनको डस्टहरू हालेपछि त्यसलाई वाटर बाउन्ड म्याग्नेट भन्छ क्या। त्यो फेरि हामी पछि कुरा गर्नु होइन, त्यो फेरि ट्रान्सपोर्टेसन 2मा आउँछ क्या। त्यस भएर म धेरै जान्न सकेको त्यो रोड चाहिँ बुझेको थिएन क्या, त्यही भएर। वाटर बाउन्ड म्याग्नेट भनेको त्यही ढुङ्गा कि अथवा त्यो ढुङ्गाको रोडमा त्यो उ गरेर रोलर सोलर लाएर त्यही हो क्या वाटर बाउन्ड म्याग्नेट भनेको, त्यही हो क्या है। अहिले त्यति बुझ न, वाटर बाउन्ड म्याग्नेटको प्रोसेस छ, चिप्स यति हाल्नुपर्छ, यतिको चिप्स हाल्नुपर्छ, यतिको चिप्सहरू सबै छ क्या। 20 mm डाउनबाट हाल्नुपर्छ होइन। म्याग्नेटमा पनि पिच हुन्छ सर कि त्यो ढुङ्गाहरू यताउता यति पासिङ क्या, यति डायमिटरबाट पासिङ 20 mm पासिङ हुन्छ, 20 mm डाउन भन्छ क्या। 20 mm डाउन भन्छ तिम्रो प्र्याक्टिकल फिल्डमा चाहिँ। डाउन भनेको के हो भन्दाखेरि 20 mm सीबाट चाहिँ तल झरेको चाहिँ ढुङ्गा चाहिँ हाल्न पाइयो भन्ने भनेको क्या। 20 mm डाउन अनि त्यसपछि 10 mm चाहिँ 10 mm भन्दा माथि भनेर त्यो भन्छ क्या। तर भन्नुलाई चाहिँ 20 mm डाउन माथि पिच हुन्छ कि नै सर? हुँदैन पिच,
पिस हुँदैन है। पिस हुन्न। बाइन्डिङ मटेरियल र ढुङ्गाहरू हालेर बनाउने होइन त सर? बाइन्डिङ मटेरियल के हो? स्टोन डस्ट है। केही भएन भने स्टोन डस्ट, अलकत्रा भएन भने स्टोन डस्ट भनेको बाइन्डिङ मटेरियलमा भनिन्छ। त्यो भनेको क्या तिमीले प्रायः देखिरहेको हुन्छ होइन, मतलब ग्राभल रोडहरू पनि देखिरहेको हुन्छ। वाटर बन्ड म्यागडा पनि त्यस्तै हो कि त्यो ट्रान्सपोर्टेसन 2 मा बढी कुरा गरिन्छ होइन। ग्राभेलको रोडलाई पनि भन्न मिल्छ होला नि सर वाटर बन्ड म्यागडाम। ग्राभल रोडमा चाहिँ फेरि त्यो वाटर बन्ड म्यागडाममा चाहिँ ठुल्ठुलो रकहरू पनि हालेको हुन्छ होइन। अनि ग्राभल रोडलाई पनि अब लगभग त्यो स्टोन डस्टहरू हालेर त्यसलाई फेरि वाटर बन्ड ग्राभल रोड भनेको अब ग्राभल सिधै छरेर त्यसलाई कम्प्याक्सन गर्छ होला ग्राभल रोडमा होइन। तर वाटर बन्ड म्यागडाममा चाहिँ स्पेसिफिक छ क्या, पानी हालेर रोल गर्ने, अनि त्यसपछि यति टाइल रोल गर्नुपर्छ, 15 तली हुन्छ नि, 15 तली जाने आउने गर्नुपर्छ होइन। त्यो पुरै प्रोसेस छ क्या वाटर बन्ड म्यागडाम कसरी हुन्छ भनेर क्या। ग्राभलको साइज यति राख्ने, अनि त्यसपछि यतिसम्म रोल गर्ने, अनि त्यसपछि चाहिँ तिम्रो कम्प्याक्सन यतिसम्म हुनुपर्छ होइन। अनि त्यो सबै छ क्या, त्यसपछि मात्रै त्यसलाई वाटर बन्ड म्यागडाम भन्न पाइन्छ क्या। रोडमा चाहिँ कम्प्याक्सनदेखि लिएर साइज अफ एरियादेखि लिएर स्टोन डस्ट यति हाल्नुपर्ने होइन। अनि त्यसपछि अब त्यो स्यान्डहरू यति हाल्नुपर्ने होइन, त्यो सबै छ क्या। त्यो यति हालेर अनि त्यसलाई रोलिङ 15 टाइम्स अप एन्ड डाउन गरेर होइन त्यसलाई कम्प्याक्सन गरेपछि होइन बल्ल त्यो रोड चाहिँ वाटर बन्ड म्यागडाम अथवा त्यो भन्न मिल्छ क्या। त्यो मैले एउटा सानो इक्जाम्पल दिएको है, त्यो चाहिँ हस् सर हस् प्रोसेस हुन्छ क्या सबै चाहिँ है। जस्तो तिमीहरूको यो सर्फेस कोर्स गर्दाखेरि पनि त तिमीहरूको त्यो के अरे त्यो एक्सकेभेटर पो भन्नु आएको त्यसलाई के भन्छ, रोलरले रोल गर्छ नि त कताले हो किन 10 तली आउनु जाने 15 तली आउनु जाने गर्छ नि त, त्यही हो रोल गरेर त्यसलाई लेभलमा ल्याउँछ नि त होइन। है अब मैले के मैले यहाँ छुटाएँ है, ल ठिक छ। त्यो जुन यो पिच गरिसकेपछि हुन्छ नि सर, हामीले नर्मल 20 mm 10 mm 30 mm पिच गर्दाखेरि नि सर हामी त्यो भोइडहरू जुन त्यो पालहरू देखिरहेको हुन्छ नि होइन सर्फेसमा, त्यसको लागि त्यो बाल्ल बिटुमिनहरू भुटेर नि हाल्छ होइन सर? हो हाल्छ। के भन्छ सर त्यसलाई? भोइडहरूलाई उनीहरूलाई चाहिँ बालु हाल्नु नि हाल्छ क्या। बिटुमिनले पनि त्यो अब त्यो एडेस के अरे त्यो पानीलाई जानलाई रोक्छ नि त। सकेसम्म चाहिँ खास गर्ने भने त्यस्तो हुन्छ नि, तिमीले नयाँ पिच गर्दाखेरि नि तिमीहरूको भोइड चाहिँ देख्नु हुँदैन होइन, माथि चाहिँ भोइड देख्नु हुँदैन, किनकि स्मुथ सर्फेस हुनुपर्छ। किन भन्दाखेरि तिमीहरूको रोलरले कम्प्याक्सन गर्छ, अनि प्लस तिमीहरूको बिटुमिन र त्यो चिप्स त त्यही मात्रामा हाल्नु पऱ्यो नि त। अनि प्लस तिमीहरूको त्यहाँ मेन फङ्सन भनेको के भन्छ, लेभलिङको फङ्सन आउँछ क्या। लेभलिङ राम्रोसँग हुन्छ, लेभलिङ हेरेर पुरा लेभल हेरेर तिमीले पिच गरिसकेपछि त खास भने धेरै भोइड आउनु नपर्ने हो कि खास भने है। सर त्यो जुन हामीले गर्छ नि आसफल्टहरूमा त त्यो तपाईँको भोइडहरू आउँदैन नि होइन सर? किनकि त्यो जस्तो कन्क्रिटमा जस्तै हुन्छ नि, ढुङ्गाको मात्रा कम भयो भने त्यो सेग्रिगेसन हुने होइन, बढी भयो भने ढुङ्गा मात्रा बढी अनि पानी बढी भयो भने सेग्रिगेसन हुने भने जस्तो हुन्छ क्या। त्यही भएर बिटुमिन त्यो मात्रा मिलाएर त्यसलाई त्यो हरेक ठाउँमा तिमीले लेभल हेर्छौ क्या। त्यही हो, मैले अस्ति नै त्यो एउटा लेभलवाला हिसाब गरेको थिएँ नि, त्यही हो क्या। कति एलिभेसन अफ पेमेन्ट, सेन्टर अफ पेमेन्ट, अनि एज अफ पेमेन्ट, यो पेमेन्ट ठक्क तिमीले त्यहाँ लेभलहरू हेर्छौ क्या, ठ्याक्क लाएर त्यो लेभलहरू हेरेर अनि त्यसलाई गर्नुपर्छ, गराउनु नपर्छ खास भन्ने हो भने कि लेभल हेर्दै गराउनु नपर्छ। अस्फाल्ट भने चाहिँ सर के हो सर? अनि त्यही बिटुमिनकै हो, बिटुमिनकै अलकत्राकै पेमेन्ट हो। बिटुमिन हो, अहिले थिकनेस धेरै हुन्छ क्या नर्मल पिच भन्दा। त्यो सब पढिन्छ है, त्यो सब पढिन्छ। अहिले सबै त्यो नसोध अहिले फेरि ट्रान्समिसन 2 मा गइन्छ फेरि। ए ओके सर, ट्रान्सपोर्टेसन 2 मा गइन्छ अहिले फेरि। अस्फाल्ट भन्छ, सर्फेस ड्रेसिङ भन्छ, तिमीहरूको ट्याग कोट भन्छ, प्राइम कोट भन्छ, अनि तिमीहरूको त्यो धेरै छ क्या। अनि बिटुमिनस कन्क्रिट भन्छ, अनि बिटुमिनस म्यागडाम भन्छ, धेरै छ क्या सर। यो अस्फाल्ट र बिटुमिनलाई प्लास्टिकले रिप्लेस गरिरहेछ नि सर? हो गरिरहेछ नि, राम्रो हो नि त्यो। यो राम्रो हो कि सर बिटुमिन चाहिँ राम्रो हो? खास गरी बिटुमिन राम्रो हो होइन, किनकि त्यो प्लास्टिक सम्बन्धी चाहिँ त्यो अब प्लास्टिकले चाहिँ त्यो जुन चिप्सलाई छ नि कतिसम्म सम्हालेर राख्छ भने होल्ड गरेर राख्छ, त्यो एडेसिभ क्यापेसिटी चाहिँ अब त्यति राम्रोसँग टेस्ट भइसकेको हुन्न कि। एडेसन त छ होला, हामी मतलब एडेसन भनेको के हो, एकअर्कासँग जोडिने हो नि त होइन। त्यसलाई त समातेर राख्नु पऱ्यो नि त ढुङ्गाले, हो किन बाहिर जान दिनु भएन, हो किन। त्यो हिसाबले अब प्लास्टिकको चाहिँ बिटुमिनको जस्तो त छैन होला, तर जे पनि काम चलाउ हुन्छ कि जे पनि अब 5 इयर्स 10 इयर्स भए पनि त्यो अब जुन हाम्रो रिसाइकल गरेको मेटेरियल त्यो मेटेरियल युज आयो नि त। त्यो चाहिँ स्टडी नै गर्नुपर्छ क्या। त्यसमा स्टडी मैले गरेँ हेर होइन, त्यसको चाहिँ स्टडी गर्नुपर्छ क्या। त्यो यसको एडिसन क्यापेसिटी कति छ चिप्सहरूसँग, सानो सानो चिप्सहरू युज गर्छ नि हामीले, हो किन। त्यो चिप्सले चाहिँ कतिसम्म बाइन्ड गरेर राख्छ भनेर त्यो हिसाबले चाहिँ हामीले स्टडी गर्नुपर्छ क्या। त्यो स्टडी गरे होला होइन, त्यो बारेमा मैले फेरि रिसर्च गरेको छैन कि। त्यो चाहिँ फेरि रिसर्चको कुरा हुन्छ, किनकि यहाँ अब हामीलाई चाहिँ बिटुमिन मात्रै कुरा राख नि त। त्यसको चाहिँ अब प्लास्टिकको चाहिँ त्यसको एडिसन क्यापेसिटी चाहिँ थाहा छैन, तर युज गरेर आउँछ प्रायः है, इन्डियामा युज गरेर आउँछ प्रायः है।
पोखरामा नि युज भइसक्यो सर। पोखरामा नि युज भएको होला होइन, राम्रै हुन्छ नराम्रो हुन्न क्या। यसै पनि खासमा हाम्रो बिटुमिनस पेमेन्टको लाइफ धेरै हुँदैन कि, लाइफ स्प्यान धेरै हुँदैन कि बिटुमिनस पेमेन्टको। त्यही भएर तिमीहरूको भन्छ नि, तिमीहरू लोकसेवामा खालि रोड्न जान पायो भने त्यो भन्छ नि तिमीहरू लोकसेवामा होइन, सडक विभागमा किनभने अब जहिले पनि मेन्टेनेन्स भइरहेको हुन्छ, जहिले बजेट भइरहेको हुन्छ। अनि बिटुमिनस पेमेन्ट के हो, बिटुमिनस पेमेन्टमा वाटर पुगेपछि त चाँडै खतम भइहाल्छ। प्लस हाम्रो अब हाम्रो ट्रोपिकल हिल साइड कन्डिसन भएको भएर हाम्रो चाहिँ त्यसमा त वेयर एन्ड टियर बढी हुन्छ। त्यही भएर त्यसमा त्यो रोडमा चाहिँ मेन्टेनेन्सकै कुरा बढी आउँछ क्या। भने मतलब जस्तो अब अरूमा भवनमा त के भयो भने बनाइसक्यो, तर रोडमा चाहिँ मेन्टेनेन्स इयर वाइज मेन्टेनेन्स गर्नुपर्ने हुँदा त्यहाँ मान्छेले पैसा धेरै खान पाउने भएर मान्छे रोडमा जान्छन् क्या। त्यही भएर लोकसेवाहरूमा हुन्छ नि, पब्लिक सर्भिस कमिसनहरूमा रोडमा। अनि त्यसपछि तिमीहरूको स्कोप कहिले पनि घट्दैन क्या, किनकि त्यो जहिले पनि पेमेन्ट पे चाहिँ गराउनु पर्ने हुन्छ। पिच जहिले पनि गर्नुपर्छ क्या, टाइम टु टाइम क्या। पिच नगरे पनि ओभरले गर्नुपर्छ। त्यही भएर धेरै त्यो भने मतलब इकोनोमिक हिसाबले होइन, पैसा कमाउने हिसाबले रोडमा चाहिँ धेरै पैसा छ है। तिमीहरूको एसिस्टेन्ट रेजिडेन्ट इन्जिनियरको 80,000 तलब हुन्छ। 5 वर्ष 6 वर्ष तिमीले रोडमा काम गरेर त्यो पिचिङहरू हुन्छ नि, पिचहरूमा काम गऱ्यो भने 5-6 वर्ष काम गरेर तिमीले एसिस्टेन्ट एआरई भनेर दियो भने, एसिस्टेन्ट रेजिडेन्ट इन्जिनियर भनेको त्यो साइडै बस्ने इन्जिनियर के, जहाँ चाहिँ रोड कन्स्ट्रक्सन हुन्छ त्यहाँ तिमीहरूको तलबै 80,000 1 लाख। अब तिमी चाहिँ रेजिडेन्ट इन्जिनियर हो भने 1.5 लाख तलब हुन्छ क्या मन्थली। त्यस्तो पनि हुन्छ क्या, विथ रेस्पेक्ट टु टाइममा बढी जान्छ क्या। तिमीहरूको फिलै यस्तो क्या, सुरुमा पैसा हुन्न, जब बुढो हुन लाग्यो, जब एक्सपिरियन्स बटुल्न लाग्यो, त्यही डक्टर छुँदै क्या, अनि त्यसपछि पैसा पनि बढ्दै जान्छ क्या विथ एक्सपिरियन्स। अब हेर है, डिजायरेबल प्रपर्टिज अफ सबग्रेड सोइल भन्छ है। डिजायरेबल प्रपर्टिज अफ सबग्रेड सोइलमा के भने तिमीले स्टेबिलिटी है, एउटा के हो स्टेबिलिटी, अर्को भनेको इन्कम्प्रेसिबिलिटी, अर्को भनेको पर्मानेन्सी इन स्ट्रेन्थ, अर्को भनेको के हो भोल्युम चेन्ज हुनु भएन, अर्को भनेको के हो ड्रेनेज दिनु पर्यो, अर्को भनेको के हो कम्प्याक्सन मजाले गर्न सक्नु पर्यो होइन है। हिजोको रिभाइज गरेर है। अब सबग्रेड सोइल भनेको के हो, नेचुरल सोइलै हो है। नेचुरल सोइल प्लस कम्प्याक्टेड गरेर पनि सबग्रेड सोइल बनाउन सकिन्छ। कम्प्यारेटिभ सबग्रेड सोइल इज कम्प्याक्टेड बाइ कन्ट्रोल मुभमेन्ट अफ हेभी कम्प्याक्टर भने, हेभी कम्प्याक्टर के हो रोलरहरू है। अनि अब सोइल टाइप्सको बारेमा कुरा गऱ्यो है, तिमीले त्यो युएससिएस क्लासिफिकेसन गर्छौ होइन। अनि त्यसपछि सोइलमा के गरिन्छ, सियर टेस्ट, बियरिङ टेस्ट, पेनिट्रेसन टेस्ट गरिन्छ हो किन। यहाँ भने बियरिङ टेस्ट, क्यालिफोर्निया बियरिङ रेसियो टेस्ट गरिन्छ। त्यसमा के गरिन्छ भने त ल के गरिन्छ, 2.5 mm र 5 mm को उसलाई पेनिट्रेट गरिन्छ सर। हो हेरिन्छ। अनि त्यसपछि 2.5 mm को धेरै हुनुपर्छ कि सिबिआर भ्यालु 5 mm हुनुपर्छ भन त। 2.5 को ल किन, किनकि सुरुमा तिमीले के गर्नु भने त्यसमा त तिमीले कम्प्याक्सन गरे हुन्छ हो, कम्प्याक्सन गरे हुन्छ। कतिसम्म कम्प्याक्सन गरे हुन्छ भन त, कति ब्लो हाने हुन्छ 25 ब्लो 25 ब्लो हानेर तिमीले उसमा गर्छौ। त्यसपछि तिमीले के गर्छौ हेर त, यहाँ तिमीले बिर्सिसक्यो हेर यहाँ के गरिन्छ। अब तर यसो यो डायमिटर पनि याद गर्नु है। सर्कुलर प्लन्जरको डायमिटर कति हुन्छ 50 mm डायमिटर है, किनकि तिमीहरूको लोकसेवा सोधिरहेको हुन्छ एरिया कति हो भनेर, प्लन्जरको एरिया कति हुन्छ सिबिआरमा भनेर। त्यो भयो के गर्नु पर्यो, पाइडी स्क्वायर गरेर तिमीले एरिया निकाल्नु पर्यो है। 100 mm लङ होइन। अनि त्यसपछि 4 देखि 5 केजी मेटेरियल दिन्छ, त्यसलाई 5 भाग लाइन्छ, अनि त्यसलाई बिगरमा हालिन्छ होइन। अनि त्यसपछि चाहिँ अनि 410 mm बाट चाहिँ 56 ब्लो गरिन्छ होइन। अनि लोड भर्सेस पेनिट्रेसन ग्राफ प्लट गरिन्छ होइन। अनि त्यसपछि हामीले के अरे त्यो लोड भर्सेस पेनिट्रेसन पछि हो। त्यसपछि हामीले एउटा बिगरमा हामीले एउटा एपरेटसमा हालिन्छ यसलाई होइन। ब्लो गरिसकेपछि एपरेटसमा हालिन्छ के गरिन्छ, कन्स्टेन्ट लोड एप्लाई गरिन्छ 1.25 mm पर मिनट भनेर त्यो पेनिट्रेसन गरिन्छ हो किन। त्यो अनुसारले हामीले लोडहरू हेर्नुपर्ने हुन्छ हो किन। भ्यालुज आर रेकर्डेड फर पेनिट्रेसन अफ यो गर्नुपर्छ हो किन। 0.0 0.5 1.5 2.5 4.5। सुरुमा 2.5 पेनिट्रेसन गर्नलाई त धेरै चाहियो नि, किनकि सुरुमा इनिसियल जुन हुन्छ नि त्यो धेरै कम्प्याक्ट भएर आउँछ, इनिसियल भित्र जाने धेरै लोड लाग्छ क्या। त्यही भएर सिबिआर भएर चाहिँ 2.5 को बढी हुनुपर्छ क्या 5 भन्दा, किनकि जब 2.5 भइसक्यो त्यसपछि 5 जान त गाह्रो हुँदैन क्या। लोड त मजाले लोड इन्क्रिज भएपछि त्यो तल गइहाल्छ क्या बिस्तारै। तर 2.5 mm तिरेसम्म पुग्न धेरै गाह्रो हुन्छ, किनकि त्यो 56 ब्लो हाले हुन्छ, प्लस हामीले कम्प्याक्सन गरे हुन्छ ठाउँ ठाउँमा होइन, अनि प्लस हामीले एपरेटसमा हाले हुन्छ होइन। त्यो गरेपछि के भयो 2.5 पेनिट्रेसनमा सिबिआर भ्यालु बढी आउनुपर्छ भने है। यहाँ मैले लोड हालेको छु यति लो है, लोड है स्ट्यान्डर्ड लोड केजीमा चाहिँ। अनि त्यसपछि केजी पर मिटर स्क्वायर है, स्ट्रेस लोड और प्रेसर राखेको थियो लोड एट 25 mm पेनिट्रेसन भन्ने स्ट्यान्डर्ड लोड है। स्ट्यान्डर्ड लोड चाहिँ तिमीले यो लिन सक्छौ है।
केजी पर मिटर स्क्वायरमा 70 र 105 2.5 mm पेनिट्रेसनको लागि 70 केजी अनि उसको लागि चाहिँ 105 अनि त्यही भएर सिबिआर भ्यालु तिमीले प्लट गर्छौ के गरी तिमीहरूको सिबिआर कर्भ चाहिँ के छ भन्दाखेरि यसरी डिबेट भएर आएको छ भने त्यसलाई चाहिँ टेन्जेन्ट तानेर तिमीले चाहिँ यहाँबाट 0 बनाउँछौ है अनि 2.5 कहाँ आउँछ 2.5 यहाँबाट लियो यहाँबाट तान्यो 5 कहाँ आउँछ 5 यहाँको यतापट्टि सर्ला हैन यतापट्टि सर्ला 5 mm पेनिट्रेसनको यहाँबाट यहाँ जाला त्यो अनुसारको तिमीले लोड लिन्छौ है ठीक छ हैन के गरिन्छ 5 केजी मेटेरियल लिन्छ 5 भाग लाइन्छ त्यसमा चाहिँ ब्लोहरू हानिन्छ त्यसपछि के गरिन्छ त्यो एप्लिकेसन लगाएर राखिन्छ 2.5 mm पेनिट्रेसन र 5 mm पेनिट्रेसनको लागि हेरिन्छ 2.5 mm पेनिट्रेसनको लागि चाहिँ सिबिआर भ्यालु हाई हुनुपर्छ हैन के हाई लो भयो भने फेरि त्यो टेस्ट चाहिँ फेरि रिपिट गर्नुपर्छ फेरि रिपिट गर्नुपर्छ 5 mm को लागि हेरिन्छ अनि त्यसपछि लोड भर्सेस पेनिट्रेसन ड्राफ्ट आउट गरिन्छ हैन सिबिआर भ्यालु निकालिन्छ त्यही हो है कुरा सफ्ट ग्रेड सोइलमा गर्ने हुन्छ यो टेस्ट हो सोइलमा के सोइलमा सफ्ट ग्रेड सोइल झिकेर ल्याएर ल्याबमा टेस्ट गर्ने हुन्छ हो सर यो भनेको हामीले पछि हाल्ने उहरू कति थिकनेस हाल्ने त्यसको लागि मात्र गरेको हैन सर सिबिआर भ्यालुले चाहिँ तिमीहरूको अब त्यो सोइलको थिकनेस कति चाहियो हैन स्ट्रेस कति लिन सक्छ हैन त्यो धेरै कुरा आउँछ के त्यही अनुसार हामीले ग्राभल कति हाल्ने बेसहरू कति हाल्ने त्यो डिटरमाइन गर्ने हैन सर हो सिबिआर भ्यालुबाट थाहा हुन्छ त्यही भएर सिबिआरको महत्त्व धेरै छ क्या यो पढ्ने भन्दा पनि यो यसको एप्लिकेसन धेरै छ क्या तिमीहरूको रोडमा गर्दाखेरि चाहिँ सिबिआर चाहिँ चाहिन्छ क्या सिबिआर टेस्ट गरे है भनेर भन्छ क्या सिबिआर टेस्ट गर्नै पर्छ क्या त्यही भएर सर अनि त्यो अस्ति तपाईँले भन्नुभएको थियो नि के अरे त्यो भर्टिकल इलेक्ट्रोड साउन्डिङ पछि अर्को के भन्नुभयो सरले भन्नुभयो इलेक्ट्रिकल रेजिस्टिभिटी टोमोग्राफी भयो अनि त्यसपछि एमएएसडब्ल्यू मल्टिपल स्पेक्ट्रल एनालिसिस अफ सरफेस वेव्स हैन एमएएसडब्ल्यू त्यो पनि गरिन्छ होला नि सर यो ब्रिजहरुकोमा अरु ठुलठुलो स्ट्रक्चरमा त त्यो पनि गरिन्छ होला हाइड्रोपावरमा बढी बेसी गरिन्छ नेपालमा त यति स्कोप छ त्यो मान्छे छैन त्यो पढ्यो भने त्यो त्यसको लागि तिम्रो एउटा सब्जेक्ट पढ्नुपर्छ के जियोफिजिक्स भन्ने हैन किनले गर्छ के जियोलोजिस्टहरुले जियोफिजिस्टहरुले गर्छ के रोलमा नर्मली त्यो गरिन्छ होला है बाहिरतिर त गरिन्छ हैन जियोफिजिकल टेस्ट यो सिबिआर टेस्ट भने त यहाँ नेपालमा मात्रै गर्ने बाहिरतिर त गरिन्छ जियोफिजिकल टेस्टबाट सोइलको भित्र प्रपर्टी कस्तो नेचुरल प्रपर्टी सबै देखाउँछ तिम्रो सोइल कस्तो टाइपको सोइल छ कति थिकनेससम्म छ सबै देखाइन्छ के डाइरेक्ट देखाइन्छ के यो सिबिआर भनेको तिम्रो सब ग्रेड सोइल कस्तो भने त्यो माथिको सोइल कस्तो भने त तलको सोइल कस्तो तिमीलाई थाहा छैन नि त हैन अब हुन्छ रोडमा त्यति देशसम्म गइन्न होला हैन तै पनि तर बाहिरतिर चाहिँ गर्छ नि यस्तो बेरिङ क्यापेसिटीहरु निकाल्न लगभग तिमीहरूको एमएएसओ भनेको बेरिङ क्यापेसिटीको लागि हो त्यो मैले इन्डियामा म मास्टर्स पढ्दाखेरि चाहिँ हाम्रो एउटा त्यहाँ 12 तल्ले बिल्डिङ थियो हैन 12 तल्ले 15 तल्ले बिल्डिङ थियो त्यो बिल्डिङको लागि पनि एमएएसओ टेस्ट गरिरहेको थियो एमएएसओ भनेको के हो भने 150 मिटरसम्म तल जान्छ के सोइलको तल के 150 मिटरको डेप्थसम्म सोइलको प्रोफाइल दिन्छ त्यसले के यति मिटरमा यति सोइल यति मिटरदेखि यति मिटरसम्म यति सोइल यति मिटरदेखि यति मिटरसम्म यति सोइल त्यो टेस्ट गरिरहेको थियो कि हामीहरूको कलेजमा क्या इन्डियामा अब त्यस्तो सानो त्यो 12 तल्ले बिल्डिङको लागि पनि अब त्यो एमएएसओ भनेको बेरिङ क्यापेसिटी टेस्ट त गर्नु पर्दैन थियो हैन त्यो फेरि एकदम कस्टली टेस्ट हो त्यसो गर्छन् के 12 तल्ले भने पनि ठुलै घर हो नि सर 12 तल्ले इन्डियामा ठुलो होइन नि त बाबु किनभने इन्डिया त हाम्रो अर्थक्वेक प्रोन एरिया होइन नि त नेपाल मात्रै हो नि त हिमालयको बिचमा अनि इन्डियाको त पनि म साउथमा गएको थिएँ पुरै साउथ भनेको त एकदम अर्थक्वेक धेरै त्यहाँ जानै जाँदैन के त्यहाँ त अब तिम्रो घर बनाएको देख्यो भने त्यो सानो 2 लाइनको डन्डी हुन्छ नि 4 mm 6 mm त्यस्तो डन्डीले घर बनाएर हुन्छ के किनकि धेरै त्यस्तो त्यो डाइनामिक लोड हुन्छ नेटवर्क लोड हुन्न के सर इन्डिया पढ्नु भयो ब्याचलर्स कि मास्टर्स ब्याचलर्स त नेपाल इन्जिनियरिङ कलेज नेक पढ्नु भयो नि डिजायरेबल प्रपर्टी है त्यसले थाहा पाउनुपर्छ नि एमएएसओ टेस्ट भनेको के हो त्यसले के दिन्छ बेरिङ क्यापेसिटी दिन्छ अर्थक्वेक के अरे इलेक्ट्रिकल रेजिस्टिभिटी टोमोग्राफी भन्छ इआरटी भन्छ त्यसले पनि त्यही बेरिङ क्यापेसिटीदेखि लिएर सोइलको लेयरहरू दिन्छ होइन थाहा पाउनुपर्छ पछि काम आउँछ नि त्यस के हो थाहा पाइन्छ क्या काम गर्दाखेरि आइरहन्छ है डिजायरेबल प्रपर्टिजमा के भयो भने त स्ट्रेन्थ हार्डनेस टफनेस एग्रिगेट भयो है स्ट्रेन्थ हार्डनेस टफनेस स्ट्रेन्थ भनेको के हो रेजिस्टेन्स के हो क्रसिङ हार्डनेस भनेको के हो रेजिस्टेन्स टु एब्रेसन टफनेस भनेको रेजिस्टेन्स टु इम्प्याक्ट हैन रेजिस्टेन्स टु इम्प्याक्ट रेजिस्टेन्स टु इम्प्याक्ट अनि सेप अफ एग्रिगेट एडिसन बिटुमिन हुनु पर्यो हैन बिटुमिनसँग एडिसन यो पनि त्यही भएर मैले भने के प्लास्टिकको जुन छ नि यो यसको बारेमा चाहिँ मैले पनि स्टडी गर्नुपर्छ के प्लास्टिकको चाहिँ
हाम्रो चिपसँग चाहिँ कसरी एडिसन क्यापेसिटी कति छ होइन त्यो हेर्नुपर्ने हुन्छ क्या त्यो तिमीहरूको साइमुलेसन गर्नुपर्छ एउटा एबाकस भन्ने सफ्टवेयर हुन्छ क्या त्यसले साइमुलेसन गरेर प्लास्टिकको तिमीहरूको प्रपर्टी हालेर डेन्सिटीदेखि लिएर स्पेसिफिक ग्राभिटी यताउता तिमीहरूको त्यो सब प्रपर्टीहरू हालेर अनि तिमीहरूको चिप्सको प्रपर्टी हालेर तिमीले रोड नै बनाउनु मिल्छ क्या त्यो सफ्टवेयरमा क्या अनि त्यसमा तिमीले स्ट्रेस पनि हाल्नु मिल्छ क्या इन्फ्लुएन्स लाइन डायग्रामको स्ट्रेस पनि हाल्नु मिल्छ क्या अहिले चाहिँ अब के छ भन्दाखेरि मेटेरियलहरू चाहिँ जस्तो अब टेस्टिङ गर्नुभन्दा पनि पहिला चाहिँ तिमीहरूको चाहिँ साइमुलेट गर्नु मिल्छ क्या भने मतलब एउटा सफ्टवेयरमा ठ्याक्क त्यही प्रपर्टी राखेर क्या त्यसको जुन प्रपर्टी हुन्छ नि त्यसको क्वेसन यति छ होइन त्यसको एडिसन यति छ क्यापेसिटी होइन त्यो हुन्छ नि यताउता निकाल्न सकिन्छ नि हामीले प्रपर्टीहरू डेन्सिटी यति छ भनेर त्यो हिसाबले चिप्सको र प्लास्टिकको पनि निकालेर त्यो सफ्टवेयरमा तिमीले साइमुलेट गरेर त्यसले स्ट्रेस कति दिन्छ सबै देखाउँछ क्या त्यसले कतिसम्म स्ट्रेस हुन्छ कतिसम्म डिस्प्लेस हुन्छ त्यो सबै देखाउँछ क्या त्यसपछि गएर तिमीले टेस्ट गर्छौ क्या प्रायः चाहिँ मेटेरियलहरूमा नि त्यो धेरै नयाँ नयाँ कुरा निकाल्न चाहिँ पहिला सुरु चाहिँ त्यो सफ्टवेयरमा साइमुलेसन गर्छ क्या पहिला सुरु त्यसको प्रपर्टीहरू दिएर अनि त्यसपछि न्युमेरिकल पढिन्न सर त्यसको आज न्युमेरिकल छ कि छैन सर छैन ए हस् ल हेर अब एरिगेटमा के टेस्ट गर्ने भन्दाखेरि क्रसिङ टेस्ट एब्रेसन टेस्ट इम्प्याक्ट टेस्ट साउन्डनेस टेस्ट सेप टेस्ट होइन स्पेसिफिक ग्राभिटी एन्ड वाटर एब्जर्प्सन टेस्ट भने है अब क्रसिङ टेस्टमा हामीले के गर्यो भने त डिभाइस भनेको तिमीले एक्जाममा धेरै पढ्नु नपरोस् कि यो भएपछि एक्जाममा धेरै पढ्नै पर्दैन कि यो भएपछि क्रसिङमा के गरिन्छ भने त 12.5 mm बाट तल झर्ने र 10 mm मा रिटर्न हुने हामीले लिन्छौँ हो किन एग्रिगेट हो किन 12.5 mm बाट पास हुने 10 mm रिटर्न हुने हामीले लिन्छौँ एग्रिगेट हो किन त्यो पनि कति लिन्छ 3.5 kg लिन्छ प्राय होइन अनि एउटा सिलिन्डरमा कति लिन्छ 3 लेयरमा अनि एक लेयरमा 25 ताली ट्याम्पिङ गरेर 3 लेयरसम्म भरिन्छ होइन अनि टप सर्फेसमा त्यो काटिन्छ अनि त्यसपछि अनि बेस प्लेट भनेको के हो तलको प्लेट है प्लेटमा हालिन्छ होइन अनि त्यसपछि के गरिन्छ कम्प्रेसन टेस्टिङ मेसिनमा हाल्ने भयो कम्प्रेसन टेस्टिङ मेसिनमा कसरी हालिन्छ लोडिङ रेट कस्तो हो 4 टन पर मिनट अप टु 40 टन भनेको 1 मिनटमा 0 बाट 4 टन पुगिन्छ होइन अनि त्यसपछि 40 टन पुग्नलाई कति लाग्यो 40 मिनट होइन 10 मिनट है 40 टन 40 10 मिनटमा लाग्यो 10 मिनटमा हामीले 40 टनसम्म लोड दिइरहन्छ अनि दिइरहेपछि जब 40 टन पुग्छ के गर्छ मेसिनलाई बन्द गर्यो त्यसपछि के गर्यो स्याम्पल निकाल्यो अनि त्यसपछि त्यसलाई के गर्यो सिप गर्यो 2.36 mm सिपबाट पासिङ होइन पासिङ गर्यो अनि त्यसपछि हाम्रो के हुन्छ क्रसिङ भ्यालु एग्रिगेट क्रसिङ भ्यालु भनेको हो W2 अपन W1 W1 भनेको हो टोटल W2 भनेको टोटल वेट अफ क्रस्ड मटेरियल हैन हाम्रो मेसिन यस्तो हुन्छ मेसिनमा यसरी सिलिन्डर सहित हालिन्छ त्यसपछि 40 टनसम्म लोड दिइन्छ हैन यो त पुरानो खाले हो अहिले चाहिँ डिजिटली आउँछ प्राय कम्प्युटरबाटै डाटा दिने लाएर वेट अफ अनि W भनेको हो वेट अफ एग्रिगेट फिलिङ द सिलिन्डर भनेको हाम्रो सिलिन्डरमा कति एग्रिगेट भर्यो 225 ग्राम भर्यो वेट अफ एग्रिगेट स्याम्पल पासिङ थ्रु 2.36 mm सिप आफ्टर द टेस्ट 116 ग्राम पास भएछ अनि चाहिँ कति आयो 32% आयो क्रसिङ भ्यालु तिनटाको एभरेज लिन्छ जहिले पनि है जहिले पनि त्यही हो तिमीले हाइड्रो पावरतिर तिमीले जहाँ पनि तिमीले टेस्ट गर्न लाउँछ क्युबहरु टेस्ट गर्छौ नि त्यो क्युबहरु चाहिँ मिनिमम 3 स्याम्पल हुन्छ त्यो 3 स्याम्पलको चाहिँ अनि तिमीको मिन लिन्छ के आइआरसी मा के छ भने त एग्रिगेट क्रसिङ भ्यालुको भ्यालु कति हुनुपर्छ 30% फर सरफेस कोर्स भनेको के हो फेरि बिटुमिन वाला है बिटुमिनस पेमेन्ट छ नि बिटुमिनस पेमेन्टको सरफेस कोर्समा कति हुनु पर्यो एग्रिगेट क्रसिङ भ्यालु यो सरफेस कोर्समा 30 भन्दा कम हुनु पर्यो है धेरै यादै गर्नु पर्दैन तिमीलाई यो ठ्याक्क थाहा भयो भने के गरिन्छ कसो गरिन्छ अनि त्यसपछि एउटा एपरेटसको फिगर बनाइदिए भयो फिगर बनाइदिने एउटा एपरेटसको फिगर हैन नयाँ नयाँ फिगर पनि एउटा एड गरिदिला फिगर बनाइदिने अनि त्यसपछि सबै प्रोसिजरहरु लेखिदिने मार्क्स फुल मार्क्स आउँछ है फिगर बनाएर त्यसलाई डिस्क्राइब गरेपछि फुल मार्क्स आइन्छ है अब एग्रिगेट इम्प्याक्ट टेस्ट के को लागि गरिन्छ टफनेसको लागि हैन टफनेस हेर्नलाई हैन कति टफ छ भनेर हो हैन इम्प्याक्ट गरिन्छ नि हो हैन इम्प्याक्ट टेस्ट हैन इम्प्याक्ट टेस्टमा के गरिन्छ पाउन्डिङ एक्सन कसरी हुन्छ तिमीले ट्रकमा सामान अनलोडिङ लोडिङ गर्यो भने पाउन्डिङ इफेक्ट आउँछ हैन अनि पाउन्डिङ इफेक्ट मैले हिजो पनि कुरा गरेको थिएँ अर्थक्वेकमा पाउन्डिङ इफेक्ट कस्तो हुन्छ ठोकिनु भनेको हो किन रोडमा त हरेक चीज आइरा हुन्छ हो किन इम्प्याक्ट आइरा हुन्छ नि त के गरिन्छ ल हेर त यहाँ पनि यो फिगरबाट सबै आउँछ यो फिगर बुझ्यो भने त ल 12.5 mm बाट तल झर्ने 10 mm बाट चाहिँ 10 mm रिटर्न हुने चाहिँ हामीले स्याम्पल लिनु पर्यो त्यो स्याम्पललाई के गर्नु पर्यो है अनि त्यसपछि एउटा सिलिन्ड्रिकल मेजरमा 3 लेयर हाल्ने एक लेयरमा 25 ताली ट्याम्पिङ गर्ने 3 लेयरमा भनेपछि 25 त्यहाँ 75 ताली ट्याम्पिङ गर्नु पर्यो एक लेयरमा 25 अर्को लेयरमा 25 अर्को लेयरमा 25 हैन
अनि मैले यहाँ कपको डायमिटर सिलिन्डर स्टिल कपको डायमिटर 102 mm हुन्छ, डेप्थ 50 mm हुन्छ, अनि थिकनेस 6.3 mm हुन्छ हैन। अनि के गरिन्छ ह्यामर, मेटल ह्यामरको वेट कति हुन्छ 13.5 देखि 14 केजी। 14 केजी ह्यामरले चाहिँ 13.5 13.5 केजी ह्यामरले चाहिँ त्यसलाई के गरिन्छ 38 cm जुन त्यो सिलिन्डरको टपबाट 38 cm माथि गएर ब्लो दिन्छ हो किन, ब्लो दिन्छ हो किन। हो सर, फ्री फल ब्लो गर्यो। कताले दिन्छ ब्लो 15 ब्लो है। सिबिआर कति थियो 56 ब्लो थियो है। 4.89 केजी ले 56 ब्लो थियो है। यो याद गर्नु है। यसमा कति भयो 15 ब्लो है। योभन्दा अगाडि एग्रिगेट क्रसिङमा के थियो 4 टन पर मिनेट अप टु 40 टन हो किन, 40 टन 4 टन पर मिनेट। 1 मिनेटमा 4 टन गरेर 40 टनसम्म पुऱ्याउनु पर्यो। यसमा के गर्नु पर्यो अब इम्प्याक्टलाई के गर्नु पर्यो 15 ब्लो दिनु पर्यो 13.5 केजी ह्यामरले अनि 38 cm माथि गएर हो किन। अनि त्यसपछि के गर्ने इम्प्याक्ट भ्यालुको फर्मुला भनेको हो W2 into 100 भनेको W2 भनेको हो वेट अफ फाइन्स पासिङ थ्रु पनि W भनेको वेट अफ स्याम्पल भयो है। यसको टेबल यहाँ छ हेर है 1 2 3 हैन। यसमा दुईटा मात्रै स्याम्पल टेस्टिङ गरे हैन, दुईटा मात्रै गरे रहेछ तर गर्नुपर्ने चाहिँ तिनटै हो है। त्यसको एभरेज लियो है वेट अफ स्याम्पल पासिङ 2.3 mm त्यसको एभरेज लियो ठीक छ नि है। अनि त्यसपछि के हुन्छ गरिसकेपछि जुन यो हाम्रो पार्टिकल साइज 10 mm भन्दा त ठुलो थियो हैन सर सुरुमा। अनि ब्लो गरिसकेपछि 2.36 बाट पास भएको वेट मात्र लिने हो सर। हेर त वेट अफ एग्रिगेट स्याम्पल पासिङ थ्रु 2.36 mm सी आफ्टर द टेस्ट भनेको किनकि अब त्यो ब्लो गरेपछि के हुन्छ 15 ब्लो गरेपछि त्यो पनि हाइबाट ब्लो गरेपछि एग्रिगेट टुक्रिन्छ नि टुक्रिँदैन नि त ब्लो हुन्छ नि त हो किन हो सर। अब अनि त्यसपछि यो दुई अनि तिमीले यो सबै लेख्ने प्रोसिजरहरू लेख्दिने हैन। अनि त्यसपछि के गर्ने यहाँ मैले यहाँ देखाएको छु है यसरी ब्लो दिन्छ है, यसरी ब्लो दिन्छ 38 cm माथि गएर ब्लो दिन्छ भनेर मैले देखाएको थिएँ हिजो पनि है। यो थ्योरी चाहिँ मलाई अलि चाँडै भयो भनेर मैले फेरि आज रिभाइज गरिदिएको के एक्जाममा ठ्याक्कै यस्तै क्वेसन आइरहेको है तिमीले हेर है। अनि बिटुमिनस वेयरिङ कोर्समा कति हुनुपर्छ एग्रिगेट इम्प्याक्ट भ्यालु 30% हुनुपर्छ है। अब वाटर बाउन्ड मेगाडाममा पनि 30% हुनुपर्छ। अनि बिटुमिनस मेगाडाम बेस कोर्सहरुमा कति हुनुपर्छ 35% हुनुपर्छ। सिमेन्ट कन्क्रिट बेस कोर्समा कति हुनुपर्छ 45% एग्रिगेट इम्प्याक्ट भ्यालु म्याक्सिमम हुन्छ है एग्रिगेटको भ्यालु हैन। अनि वाटर बाउन्ड मेगाडाम सब बेस कोर्स 50% भयो हुन्छ। यो दुई चारवटा लेखिदिने एक्जाममा आयो भने। अब यो LAA चाहिँ हामीले गरेको थियौँ के अरे लस एन्जलस एब्रेसन टेस्टिङ मेसिन एब्रेसन टेस्ट है। यो हाम्रो ल्याबमा पनि छ हामीले गरिन्छ है यसमा LAA टेस्ट पनि गरिन्छ। इम्प्याक्ट पनि छ कि छैन थाहा छैन इम्प्याक्ट पनि होला है ल्याब भयो भने गरिन्छ होला है। अब एब्रेसन टेस्ट किन गरिन्छ स्ट्रेन्थको लागि हो किन हार्डनेसको लागि। स्ट्रेन्थ भनेको क्रसिङ हार्डनेस हो हार्डनेस है एब्रेसन हार्डनेसको लागि स्ट्रेन्थ भनेको रहेछ क्रसिङ है हार्डनेसको लागि है। एब्रेसन र क्रसिङ गर्दा रहेछौं सर। ल्याबमा एब्रेसन र क्रसिङको छ सर। एब्रेसन र क्रसिङको छ। अनि पेनिट्रेसन भ्यालु भिस्कोसिटी सफ्टनिङ पोइन्ट एन्ड डक्टिलिटी अफ बिटुमिन भनेर छ। सबै गरिन्छ त्यो त सही छ कि त्यो खाली बिटुमिन तताएर खाली हेर्ने मात्रै हो हैन। त्यो पनि हामीले पढ्छौँ यहाँ पढ्छौँ अनि फेरि उता ल्याबमा नि रिभाइज हुन्छ दुईटा रिभाइज हुन्छ। यो तिमीहरूले चाहिँ यो एक्जाम आयो भने यो थ्योरी चाहिँ मजाले लेख्नुहोस् है। हाइवे मेटेरियल्स र हाइवे ड्रेनेज पनि केही पनि छैन है इरोजन कन्ट्रोलहरू केही पनि छैन त्यसमा पनि है। हिलोटन खासै केही छैन हिलोटनको मैले नोट्स खासै अपलोड गर्नु बाँकी छ म अपलोड गरिदिन्छु भोलिसम्म है। अनि तिमीहरूले पनि सिलेबस हेर्नु हैन सिलेबस पनि हेर्नु त्यो नोट पनि हेर्नु के नपुगेर पनि म त्यसै थपिदिउँला हैन। रेजिस्टेन्स टु हार्डनेस हो किन एब्रेसन भनेको के हो रेजिस्टेन्स टु हार्डनेस हैन वेयर एन्ड टियर हार्डनेस हो नि त हैन। अब टप रोड एग्रिगेट एट द टप आर सब्जेक्टेड टु वेयरिङ एक्सन हुन्छ हैन। टप रोडको टपमा के हुन्छ वेयरिङ एन्ड टियरिङ हुन्छ नि त हो किन ट्राफिक लोडले गरेर हो किन हो। त्यही भएर चाहिँ के गरिन्छ एब्रेसन टेस्ट गरिन्छ हो किन। टु डिटरमाइन द सुटेबिलिटी टेस्ट हैव टु बी क्यारिड आउट भने है यस्तो हुन्छ है मेसिन। यो हाम्रो ल्याबमा छ है। यो मेसिनमा के आउँछ भन्दाखेरि यो मेसिन चाहिँ घुम्छ हैन त्यो सिमेन्टको कन्क्रिट रोलिङ मेसिन जस्तो घुम्छ। अनि प्लस यहाँ हामीले चाहिँ त्यो स्टिलको बलहरू हाल्छ क्या ठुल्ठुलो स्टिलको बलहरू के। अनि ढुङ्गा पनि के हामीले एग्रिगेट पनि त्यसमा पुट गर्छौँ। अनि एग्रिगेट पुट गरेर स्टिलको बल पुट गरेर त्यसलाई घुमाउँछ क्या। अनि त्यो घुमाउँछ सर्टेन टाइमसम्म घुमाउँछौँ। अनि त्यो घुमाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि जुन स्टिलको बल हुन्छ नि स्टिलको बलले चाहिँ एग्रिगेटलाई के गर्छ हान्छ हो किन हो। स्टिलको बल पनि त एग्रिगेटमा गुड्छ नि त गुड्छ नि त गुडेर के हुन्छ त्यसले वेयर एन्ड टियर गराउँछ भनेको मतलब के हो त्यसले सानो पिस बनाउनु सक्छ ढुङ्गालाई हो किन ढुङ्गालाई चाहिँ त्यसले वेयर एन्ड टियर गराउँछ भनेको ढुङ्गा पनि धुलो भएर निस्किन्छ निस्किँदैन
निस्किन्छ सर। यसमा हामीले गर्ने चाहिँ त्यही हो है। अब यो सबै बलहरूको साइजहरू यहाँ म भन्छु है। यहाँ तिमीले यो याद गर्नु है। द LAA एब्रेसन टेस्टिङ मेसिन कन्सिस्ट अफ हलो सिलिन्डर क्लोज्ड एट बोथ एन्ड्स हैन, सिलिन्डर क्लोज एट बोथ एन्ड ह्याभिङ इनसाइड डायमिटर 700 mm हैन, डायमिटर त्यसको 700 mm हुन्छ त्यो गोलोको, अनि त्यसपछि लेन्थ चाहिँ कति हुन्छ 500 mm हुन्छ हैन। द एब्रेसिभ चार्ज बल भनेको त्यो स्टिल बल है। स्टिल बल चाहिँ कति हुन्छ डायमिटर 48 mm हुन्छ, अनि वेट कति हुन्छ WEIGHT है, GHT वेट अफ 390 देखि 445 ग्राम चाहिँ हुन्छ भन्छ है। यो भन्न चाहिँ भन्छु एरिएट्स आर ड्राइड एट ओभन हैन, ड्राई भएको एरिएट लिन्छ हैन, ड्राई गरेको ओभनमा हालेर ड्राई गरिन्छ हैन, 105 110 डिग्री लिएर हैन। अनि त्यसपछि के गरिन्छ 5 अथवा 10 केजी चाहिँ हामीले चाहिँ त्यो मेसिन भित्र हाल्छौँ। त्यो भने के हो W1 है, यति बुझ्नु है। अनि त्यसपछि मेसिन चाहिँ कति गर्छ 30 to 33 रेभोल्युसन पर मिनेट भनेको 1 मिनेटमा कति रेभोल्युसन हान्छ त्यसले 30 देखि 33 रेभोल्युसन भनेपछि अब 500 रेभोल्युसन हाल्दा कति मिनेट चाहियो 30 के चल गर्दा 500 लाई सर 16 मिनेट चाहिँ चाहियो। 16 मिनेट जति तिमीले हलाउनु पर्यो। अब 33 अब त्यो त्यसको रेभोल्युसन चाहिँ कति भनेर त्यहाँ दिया हुन्छ कि खासमा स्पेसिफाई गरे हुन्छ। अब हामीले जनरल चाहिँ 30 to 33 RPM लिन्छ है। अनि 15-20 मिनेट त्यसलाई चाहिँ घुमाएर भयो है। त्यो ठ्याक्क त्यो कन्क्रिटिङ गरे जस्तै हो। कन्क्रिटिङ गर्नलाई तिमीहरू घुमाउँछ नि त्यस्तै घुमाउने कि खास भने। तर यसमा के भयो दुईटै ठाउँ बन्द हुने भयो हैन। एग्रिगेट हाल्यो अनि त्यसपछि त्यो स्टिल बलहरू हाल्यो हैन, स्टिल बलहरू हालेर हैन, लगभग 12 वटा स्टिल बल हुन्छ प्राय हैन। अनि त्यसपछि स्टिल बलहरू हालेर त्यसलाई चाहिँ 500 रेभोल्युसनसम्म 30 देखि 33 रेभोल्युसन पर मिनेट, 1 मिनेटमा 30 रेभोल्युसन गर्छ त्यसले, 43 हुन्छ गरेर 500 रेभोल्युसनसम्म चाहिँ त्यसलाई घुमाउनु पर्यो। त्यो घुमाएपछि के गर्नु पर्यो त्यो मेसिनलाई स्टप गर्नु पर्यो। अनि मेटेरियल चाहिँ के गर्नु पर्यो कम्प्लिट मेटेरियल निकाल्नु पर्यो, इन्क्लुडिङ स्टोन डस्ट लिनु पर्यो। किनकि स्टोन डस्ट नै हुन्छ भनेको मतलब त्यो त अब टायरले घुमाएको थियो, अब त्यो स्टिल बलले त त्यसलाई त स्ट्रेस दिइरहेको हुन्छ, एब्रेसन फोर्स दिइरहेको हुन्छ हो किन, एब्रेसिभ फोर्स दिइरहेको हुन्छ। ल हेर है। अनि तलबाट हामीले के निकाल्यो यो सबै निकाल्यो, स्टिल बल सहित हामीले एरिया पनि निकाल्यो है। अनि यसमा सिपिङ गर्दाखेरि चाहिँ यो एउटा गाइड गर्नुपर्छ। यसमा सिपिङ गर्दाखेरि हेर्दा सिप कति छ अगाडिको हरेक सिप कति थियो 2.36 mm सिप थियो हो किन हो सर। अब यसमा सिप साइज कति छ, सिप साइज घटाएर हेर है 1.7 mm सिपमा चाहिँ सिप कति छ है। अब यो किन भयो भन्दै भने यो अब यो टेस्ट प्रोसिजर नै यसरी गर्ने हो, यो यसरी नै भयो भन्छु कि म चाहिँ अब हैन। यसको लागि स्पेसिफिक त्यो उ छैन है। यो टेस्टको फेनोमेना टेस्टको यो प्रोसेसै हो, त्यही भएर यही एमको सीमा सिप गरे हो है। अनि यही अनुसार हामी भ्यालुहरु लिइरा हो है जहिले पनि है। अनि वेट पासिङ इज डिटरमाइन्ड बाइ वाशिङ द पोर्सन रिटेन एन्ड ओभन ड्राइङ एन्ड वेइङ इन ग्राम भने हैन। अब त्यो गरिँदैन हैन प्राय चाहिँ। अब त्यसपछि W2 भनेको के हो वेट अफ फाइन्स पासिङ 1.7 mm सिप। अनि W भनेको वेट अफ टोटल वेट अफ स्याम्पल इन्टु 100% LAA एग्रेसन लस एन्जलस एब्रेसन टेस्टिङ मसिनबाट हामीले जुन LAA भ्यालु हैन LAA भ्यालु चाहिँ निकाल्न सकिन्छ। W2 इन्टु 100 है। यहाँ तिमीहरूले हेर्नु हरेक मैले W2 मा छ नि वेट पासिङ ल्याएको है। तिमीहरूले यो अनिल के रे मरासिनीको बुक हेर्यो भने कुनैमा चाहिँ रिटर्न पनि लिएर आउँछ के। W2 भनेको वेट रिटर्न भने त्यही भएर W2 माइनस W1 गरे हुन्छ के प्राय है पासिङ निकाल्नलाई है। हो सर यहाँ त्यही गरिरहेछ सर, W1 माइनस W2 गरिरहेछ। हो अब त्यो भनेको त्यहाँ रिटर्न हाल्दा होला W2 भनेको। अब यहाँ मैले फेरि पासिङ लेखि के हो W2 अपन W1 भयो डाइरेक्ट जे लेखे नि भयो है। त्यो भने जे सकेला चाहिँ त्यही गरे भयो। अब सिमेन्ट कन्क्रिटमा के हुन्छ एब्रेसन भ्यालु लेस देन 16% हुन्छ है। बिटुमिनस मिक्सेसमा एब्रेसन भ्यालु कति भन्दा कम हुनु पर्यो 30 भन्दा कम हुनु पर्यो। अनि बिटुमिनस बेस कोर्समा के हो एब्रेसन भ्यालु कति हुनु पर्यो 50% चाहिँ भन्दा कम हुनु पर्यो अर इक्वल टु भने है लेस देन अर इक्वल टु। ठीक छ हैन। ल के गर्नु भन्छ एब्रेसन टेस्टिङ मेसिनमा त्यो मेसिनको लेन्थ कति हुन्छ 500 mm लेन्थ हुन्छ, डायमिटर कति हुन्छ 7 mm हुन्छ। अनि त्यसलाई के गरिन्छ 700 mm अनि 330 देखि 33 रेभोल्युसन पर मिनेटमा घुमाइन्छ। अनि स्टिल बल कति हुन्छ डायमिटर वेट लिन्छ 390 टु 445 ग्रामको वेट लिन्छ हो 12 वटा बल हालिन्छ घुमाइन्छ। अनि बाँकी रहेको स्याम्पललाई 1.7 mm ISC मा चालेर त्यसको वेट लिन्छौं। अनि LA भ्यालु निकालिन्छ W2 भने W2/W1 रिटेन लिएको छ भने W1 माइनस W2 गर्नु पर्यो।
पासिङ लेज हो भने W2 गरे भयो हैन तिमीले के लिन्छौ त्यसलाई हैन है धेरै पढ्नु पर्दैन यो एक्जाममा यो फिगर बनाउनु यो LAA को फेरि यो फिगर बनाउनु एक्जाममा आयो भने यसो फिगर बनाइदिने टक्क गोलो बनाएर देखाइदिने हैन म यसको यो पछि फिगर पनि हाल्छु ल हैन अब इन्टरनेट खोल्ने हुन्छ यो ठ्याक्कै यस्तै फिगर हुन्छ LAA को हैन अनि त्यसपछि यसमा तल चाहिँ यसरी लाइन देखाएर दिदिने के किनकि त्यो एक्जामिनरले चेक गर्दाखेरि फिगर हेर्छ क्या फिगर हेर्छ थाहा भयो यसले बुझाएर छ भने थाहा हुन्छ के टक्क यसो एउटा गोलो बनाइदिने अनि त्यसपछि तल यहाँ के कति लेखिदिने 500 mm भनेर लेखिदिने मार्क्स तान्ने तरिका त्यहाँबाट हो क्या धेरै नलेखे पनि मार्क्स तान्ने तरिका यसरी हो क्या यहाँ 500 mm भनेर लेखिदिने अनि त्यसपछि डायमिटर भनेर यहाँ लेखिदिने डायमिटर यहाँ देखाइदिने अनि त्यसपछि यहाँ रेभोल्युसनहरु देखाइदिने यति रेभोल्युसन घुमाइन्छ भनेर हैन यस्तो गोलो सिलिन्डर बनाएर देखाइदिने के सिलिन्डर बनाएर यहाँ एपरेटस देखाइदिएर LA एपरेटस टेस्टिङ मसिन गरेर अनि स्टिल बलहरु पनि देखाइदिने हैन त्यसमा वेटहरु देखाइदिने डायमिटर देखाइदिने अनि त्यो गरेपछि मार्क्स काट्न ठाउँै हुँदैन के एक्जाममा है अब साउन्डनेस टेस्ट भन्छ है अब साउन्डनेस टेस्ट के गरिन्छ भने त रेजिस्टेन्स टु वेदरिङ है वेदरिङ टेस्ट गर्नलाई चाहिँ वेदरिङमा चाहिँ कति कस्तो हुन्छ रेजिस्टेन्स भनेर चाहिँ साउन्डनेस टेस्ट गरिन्छ है अलमोस्ट अल रोड पेमेन्ट्स गेट्स अवेलेबल टु अल्टरनेट वेट एन्ड ड्राई कन्डिसन भन्छ हो हैन हो हरेक रोड पेमेन्ट के हुन्छ वेट एन्ड ड्राई कन्डिसनमा आउँछ हो हैन गरी महिनामा ड्राई कन्डिसन आउँछ हैन जस्तो पानी पर्ने सिजनमा वेटमा आउँछ हैन अनि त्यसपछि फ्रिज थ पनि आउँछ नेपालमा त जाडो पनि हुन्छ भने फ्रिजिङ एन्ड थ्वाइङको पनि प्रब्लम आउँछ कि आउँदैन हो टेस्ट द रेजिस्टेन्स टु डिसइन्टिग्रेसन कसरी हुन्छ वेदरिङले हैन वेदरिङले कसरी डिसइन्टिग्रेसन हुन्छ भनेर चाहिँ हामीले यसमा चाहिँ हेरिन्छ है साउन्डनेस टेस्टमा है फर दैट एग्रिगेट्स आर सब्जेक्टेड टु एक्सेलरेटेड वेट ड्राई एन्ड फ्रिज थ्र कन्डिसन भने है फ्रिजिङ एन्ड थ्वाइङ भनेको त्यही हो के चिसो तातो बनाउने के चिसो तातो बनाइदिने हैन चिसो तातो र वेट ड्राई है पानी बिना बनाइदिने हो के एउटा एग्रिगेटलाई यसमा चाहिँ हाम्रो म्याग्नेसियम सल्फेटको सोल्युसन युज गरिन्छ है यो ठ्याक्कै मैले देखाएँ यो एग्रिगेट यसरी हालिन्छ यहाँ भनेर हैन पानी पनि हालिन्छ पुरै हैन फेरि ड्राइङ गरिन्छ अब यहाँ मेन प्रोसेस चाहिँ मैले यहाँ लेखेको छु यो मैले फेरि डिटो यो के हो अनिल मरासिङको बुकबाट ल्याए है किनकि तिमीहरूको कोर्स बुकै रहेछ भने त्यही फलो गरेको छु मैले है अब के गरिन्छ भने त अब हामीले चाहिँ के गरिन्छ भन्दाखेरि त्यसमा चाहिँ एउटा सर्टेन अमाउन्ट अफ हामीले चाहिँ एग्रिगेट हामीले लिन्छौँ है क्लिन एन्ड ड्राई एग्रिगेट लिन्छ हैन त्यसले चाहिँ हामीले के गरिन्छ सोडियम सल्फेट अथवा म्याग्नेसियम सल्फेटको सल्युसनमा 16 देखि 18 घण्टा हालिन्छ हैन 18 घण्टा हालिन्छ त्यसलाई निकालेर फेरि त्यसलाई ड्राई गरिन्छ है ड्राई गर्दाखेरि के भने ओभनमा हामीले ड्राई गरिन्छ है सल्युसनमा के अरे ढुङ्गा हाल्यो हैन 16 देखि 18 घण्टा राख्यो फेरि त्यसलाई निकाल्यो अनि ओभनमा ल्याएर ड्राई गर्यो अनि त्यसपछि त्यो के हो इमर्सिङ एन्ड ड्राइङ इज वान साइकल एक साइकल पुरा भयो है भिजायो र फेरि सुकायो एक साइकल भयो है अनि त्यसपछि त्यसरी हामीले कति गरिन्छ भन्दाखेरि 10 साइकल गरिन्छ है ड्राइङ गरेर फेरि त्यसपछि त्यो ओभनमा राखिन्छ अनि त्यसपछि फेरि ड्राई गरेर के अरे पानीमा हालेर फेरि ओभनमा राखिन्छ फेरि वेट ड्राई गरेर चाहिँ 10वटा साइकल हामीले चाहिँ गरिन्छ है सोडियम सल्फेटको लागि चाहिँ 10वटा साइकल त्यसपछि के गरिन्छ भन्दाखेरि एभरेज लस इन वेट है अब त्यो एग्रिगेटमा लस इन वेट हुन्छ नि जुन हामीले सर्टेन अमाउन्ट अफ एग्रिगेट ल्याएको हुन्छ नि W1 एग्रिगेट त्यसमा चाहिँ लस इन वेट चाहिँ कति हुनु भएन सोडियम सल्फेट हामीले राखेर हामीले भिजाएको छ भनेपछि 12% भन्दा बढी हुनु भएन अनि म्याग्नेसियम सल्फेट हालेर भिजाएको छ भनेपछि 18% भन्दा बढी हुन भएन हुन्छ है अल्टरनेट वेट र ड्राई कन्डिसन हामीले हाल्छौँ यसमा त्यो भनेको साउन्डनेस टेस्ट हो है के गरिन्छ भन्दा ल यसमा खास केही पनि गरिँदैन के गरिन्छ म्याग्नेसियम सल्फेट अथवा सोडियम सल्फेटमा हालिन्छ त्यसपछि फेरि निकालिन्छ ड्राई गरिन्छ हो 16 देखि 18 घण्टा हालिन्छ निकालिन्छ फेरि ड्राई गरिन्छ फेरि हालिन्छ फेरि 16 देखि 18 घण्टा हालिन्छ फेरि ड्राई गरिन्छ हो किन फेरि इमर्स गरिन्छ फेरि ड्राई गरिन्छ फेरि इमर्स गरिन्छ ड्राई गरिन्छ यो 10 साइकल पछाडि चाहिँ जुन त्यो एग्रिगेटमा चाहिँ लस इन वेट कति छ त्यो हेर्नुपर्छ त्यो लस इन वेट चाहिँ कति हुनुपर्छ भन्दाखेरि सोडियम सल्फेटमा चाहिँ 12% अथवा त्योभन्दा कम हैन अनि म्याग्नेसियम सल्फेटमा चाहिँ 18% वा त्योभन्दा कम हुनुपर्छ लस इन वेट भने हो त्यो भनेको साउन्डनेस टेस्ट हो है त्यो भयो भने के हो त्यो एग्रिगेट चाहिँ साउन्ड छैन भनेर बुझियो ठीक छ सर ल अब बिटुमिन एडिसन टेस्ट है अब यो बिटुमिन एडिसन टेस्टको चाहिँ अब यो मैले प्लास्टिकको कुरामा चाहिँ मैले त्यही भने बिटुमिनसँग एडिसन कति हुन्छ भनेर हामीले चेक गरिन्छ कि प्रायः चाहिँ त्यो भने के हो भन्दाखेरि अलकत्रा र त्यो एग्रिगेट चाहिँ
टामरसँग चिप्केर बस्छ कि बस्दैन भने टेस्ट गर्ने हो, त्यो बिटुमिन एडिसन टेस्ट हो है। अब हेर है, बिटुमिन एडिट्स वेल टु अल नर्मल टाइप्स अफ रोड एग्रिगेट्स प्रोभाइडेड दे आर ड्राई एन्ड फ्री फ्रम डस्ट है। एग्रिगेटमा पनि डस्ट हुँदैन, एग्रिगेटमा डस्ट हो भने के हुन्छ, बिटुमिनले डस्टलाई समात्छ, एग्रिगेटलाई समात्न पाउँदैन हो किन भनेपछि के हुन्छ, एग्रिगेट त छुटेर निस्किन्छ हो किन, त्यही भएर डस्ट फ्री बनाइन्छ प्रायः है, डस्ट फ्री बनाउन खोजिन्छ प्रायः एग्रिगेटलाई है। इन द एब्सेन्स अफ वाटर देयर इज प्र्याक्टिकली नो एडिसन प्रब्लम विथ बिटुमिनस कन्स्ट्रक्सन। अब यो त भइहाल्यो हो किन, बिटुमिनस कन्स्ट्रक्सन। अब बिटुमिनस कन्स्ट्रक्सन तिमीहरूको जुन मैले तिमीलाई पहिले भने कि होइन, जुन हामीले पिच गरिन्छ नि, त्यो पिच गर्दाखेरि चाहिँ हामी पानी पर्ने सिजनमा गरेर आउँछौँ किन, जब चाहिँ बजेट गिल्ला हुन्छ किन, त्यो बेलामा जस्तो असारसम्म अहिले पिच भएर हुन्छ किन भन त, त्यसको कारण भने मैले खास पनि गर्नुपर्ने कहाँ हो, चैत वैशाख हो किन भन त पिच चाहिँ, किनकि त्यो बिटुमिनलाई पनि पिच गर्नलाई सर्टेन टेम्परेचर हुनुपर्छ क्या, 33 भन्दा माथि हुनुपर्छ क्या बिटुमिन पिच गर्नलाई। अनि राम्रोसँग सेट हुनलाई के हुनुपर्छ भन्दाखेरि हाम्रो नर्मल टेम्परेचर चाहिँ 30 डिग्री भन्दा माथि हुनुपर्छ क्या। त्यो भनेको हाम्रो चैत वैशाख होइन, फागुन चैत वैशाख, फागुनको लास्टबाट फागुन चैत वैशाखको टेम्परेचरमा के हुन्छ, हाम्रो टेम्परेचर चाहिँ हाई हुन्छ किन, 30 32 33 पुगिरहेको हुन्छ। त्यो बेलामा हामीले पिच गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ स्ट्रेन्थ राम्रो आउँछ कि, किन भन्दाखेरि त्यसको त्यो सेटिङ गर्ने त्यसले राम्रोसँग पाउँछ क्या बिटुमिनको होइन पिचको। तर हाम्रो नेपालमा के भइरहेको असारसम्म लगाएर गरिन्छ, तर टेम्परेचर चाहिँ मेन्टेन भइरहेको हुन्छ, तर पानीले गरेर के हुन्छ बिगार्छ क्या त्यहाँ है। त्यो कुरा मैले तिमीलाई पहिला गरेको थिएँ नि है। ल है, अब के हो एडिसन प्रब्लम अकर्स व्हेन द एग्रिगेट इज वेट एन्ड कोल्ड भने है। अब त्यही भयो है, दिस प्रब्लम क्यान बी डेल्ड बाई रिमुभिङ द मोइस्चर फ्रम एग्रिगेट होइन, बाई अनि त्यसपछि ड्राइङ एन्ड इन्क्रिजिङ द मिक्सिङ टेम्परेचर भने है। अनि के भन्छ, फर द प्रेजेन्स अफ वाटर कजेन्स स्ट्रिपिङ अफ बाइन्डर फ्रम द कोर्स कोटेड एग्रिगेट होइन। वाटर हो भने के हुन्छ, हाम्रो एग्रिगेटबाट चाहिँ अलकत्रा छुटिन्छ वाटर भयो भने, त्यही भएर वाटर चाहिँ हुनु हुँदैन होइन। अब several laboratory tests, static immersion test is considered specified by IIC is quite simple. The principle of test by immersing aggregate with fully coated binder, water maintained at 40 degrees Celsius. अब त्यसको लागि के गर्छ, बिटुमिन एडिसन टेस्टको लागि के गर्छ भन्दाखेरि एउटा IRC भनेको इन्डियन रोड कमर्स है, इन्डियन रोड कमर्सले के भन्छ एउटा स्ट्याटिक इमर्सन टेस्ट भन्ने गराउन लाउँछ के। त्यसमा के गर्छ भन्दाखेरि बिटुमिनलाई चाहिँ जुन अलगै तताएर अनि त्यहाँ एग्रिगेट पनि हालिन्छ कि, एग्रिगेट पनि राखेर अनि त्यसपछि अलिक अलग तताएर अनि एग्रिगेट र अलकत्राको चाहिँ जुन मिक्सचर हुन्छ त्यो मिक्सचरलाई चाहिँ पानीमा चाहिँ 40 डिग्री सेल्सियसमा चाहिँ हालिन्छ अनि 24 घन्टासम्म हेरिन्छ है बिटुमिन छुटिन्छ कि छुटिँदैन भनेर है। यस्तो हुन्छ है प्रायः चाहिँ यस्तो क्या, अलकत्रा र गिटी चाहिँ हालेर पकाइन्छ क्या प्यानमा हालेर पकाइन्छ अनि त्यसपछि त्यो पकाएपछि चाहिँ अलकत्रा चाहिँ अब त्यो हाम्रो एग्रिगेटसँग टाँसिन्छ कि टाँसिँदैन हेरिन्छ क्या। यो भने त्यही हो है, स्ट्याटिक इमर्सन टेस्ट भनेको के हो भन्दाखेरि इन्डियन रोड कमर्सले स्पेसिफाई गरेको एउटा टेस्ट हो होइन। अनि त्यसपछि एउटा यसमा चाहिँ के गरिन्छ, फुल्ली कोटेड एग्रिगेट भनेको त्यो अलकत्रा र एग्रिगेट तताएर चाहिँ त्यसलाई चाहिँ वाटर बाथमा चाहिँ 40 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ 24 घन्टासम्म राखिन्छ है। त्यसपछि चाहिँ हाम्रो हेरिन्छ है अलकत्रा छुट्यो कि छुटेन, कस्तो छ के छ भनेर हेरिन्छ है। अनि छुट्यो भने के हो, त्यसको एडिसन क्यापेसिटी कम भयो भनेपछि अब त्यो एग्रिगेट युज नगरे नि भयो, अर्को एग्रिगेट युज गर्न पाइयो होइन। त्यो हो है बिटुमिन एडिसन टेस्ट भने, त्यो हो कि बिटुमिन र एग्रिगेटको चाहिँ कति चाहिँ जोइन गर्न सक्ने क्यापेसिटी छ भनेर हेर्ने है बिटुमिन एडिसन टेस्ट। एउटा अलगको स्ट्रिपिङ भ्यालु टेस्ट छ है, यदि तिमीहरू कोर्समा छ कि छैन थाहा भएन होइन, छ होला कोर्समा स्ट्रिपिङ भ्यालु टेस्ट बुकमा चाहिँ छ, मैले त्यही भएर हालेको होइन। सर धेरै नगरौँ होला आज, भर्खर 11 बजे त अनि दिमागै खल्लोल भइसक्यो सर कति टेस्टहरूले। ल ठिकै छ होइन, फेरि भोलि फेरि रिभाइज गरिन्छ त फेरि गरिन्छ सर, गर्न त त्यही नि। धेरै भयो सर, धेरै भयो। सबैले धेरै भयो। अरू डिस्कस गरौँ न, नयाँ टपिकहरू गरौँ यसो, इन्ट्रेस्टिङ केही छ भने। ल त्यस भए अहिलेलाई यो छोड्यौँ है त, सबैलाई उ भयो धेरै भयो। बोल न बोल यार, यत्रो सर्वे गेममा बोले अहिले बोल्नलाई के गाह्रो भयो भने। ओम एउटा गाना गाइदेऊ पर्दैन सर बोल्न।
अब कतिवटा टेस्ट बाँकी छ सर? 6 टन्नै छ। अझ अलगदाको टेस्टमा आएकै छैन नि अहिलेसम्म। त्यो बिटुमन त्यसो भए भोलि गरौँ सर। बिटुमिनको टेस्ट अझै आएकै छैन नि। बिटुमिनको टेस्टमा त अझ तिमीहरूको त्यो उहरू पनि छ। मैले त यहाँ हिजो रातभरि स्लाइड बनाएर बसिरहेको तिमीहरूलाई पढाइन्छ भनेर। सर डिस्ट्रक्टिभ टेस्टको त बुकमा उसो 5 भए वटा भोलि गरौँ सर, भोलि गरौँ। छ भने तिमीहरूको यो सकिँदै सक्यो नि, टाइम लाग्छ एकदम। बिटुमिन स्लोड बाइन्डर हिजो भर्खर बनाएको मैले तिमीहरूको लागि पेनिट्रेसन टेस्ट, डक्टिलिटी टेस्ट, सफ्टनिङ पोइन्ट टेस्ट, स्पेसिफिक ग्राभिटी टेस्ट, भिस्कोसिटी टेस्ट, एक्सन फायर पोइन्ट टेस्ट, वाटर कन्टेन्ट टेस्ट, लसन हिटिङ टेस्ट, सबै यो टेस्ट सबै हामीले गर्नु पनि पर्छ कि क्या सर? पछि धेरै गएर गरिन्छ यो होइन, ल्याबमै गरिन्छ नि। कस्तो कुरा अरे ल्याब छैन त? डक्टिलिटी टेस्ट गरिन्छ, पेनिट्रेसन टेस्ट गरिन्छ, अनि त्यसपछि सफ्टनिङ पोइन्ट टेस्ट चाहिँ अब सकिन्छ नि थाहा छैन होइन। अनि स्पेसिफिक ग्राभिटी त गरिँदैन होला। भिस्कोसिटी टेस्ट गरिन्छ, एउटा भिस्कोसिटी टेस्ट गर्न सकिन्छ। अनि अब फ्लो टेस्टहरू यिनीहरू त पर्दैन। त्यही भएर त मैले बिस्तारै हरेक दिन रिभाइज गरेको कारण त्यही भएर हो क्या। तिमीलाई त्यो पछि इक्जाममा चाहिँ गाह्रो नहोस् धेरै टेस्टले गरेर भनेर। अनि त्यसपछि अहिलेदेखि थाहा भयो भने त सजिलो हुन्छ नि त। त्यही भएर एग्रिगेटको बल बिस्तारै बिस्तारै लगिरहेको क्या मैले। एग्रिगेटको गराएँ। साउन्डनेस टेस्ट गराएँ होइन। यिनीहरू त आइरहेको हुँदैन प्रायः। तिमीले ओल्ड हेर्नु त्यो एग्रिगेट क्रसिङ इम्प्याक्ट आइरहेको हुन्छ है। बिटुमिनको आइरहेको हुन्छ आउने के अरे यो आएपछि फिगर सिट अहिले बनाइदिने अनि त्यसपछि लेखिदिने है। अनि मार्क्स मजाले आउँछ है। फिगर नबनाइकन मार्क्स आउँदैन है। ल यो टेस्ट पनि खास केही थिएन है। यो यो सर भन्छु होइन, फेरि भोलि रिभाइज गरौँ होला क्या। भोलि चाहिँ कि पर्सि छ हाम्रो क्लास? पर्सि छ सर। पर्सि रिभाइज गर्नु होला क्या। त्यही भएर बिस्तारै गएको कारण त्यही भएर हो क्या। पनि हालिदियो है। हजुर हजुर होइन सर, रुटिन भाइबरमा नि हालिदिनु भनेको कि। ए रुटिन ठिक छ है। स्ट्रिपिङ भ्यालु टेस्ट भनेर त्यही हो है। सम टाइप्स अफ एग्रिगेट्स हेभ लेसर एफिनिटी विथ बिटुमिन इन कम्पेरिजन विथ वाटर भने होइन। अब कुनै एग्रिगेटको चाहिँ बिटुमिनसँग जोड्न सक्ने क्यापेसिटी कम हुन्छ भने हो है। अनि त्यसपछि हेन्स द डिस्प्लेसमेन्ट अफ बिटुमिन बाइन्डर अकर्स वेन द मिक्स कम्स इन कन्ट्याक्ट विथ वाटर होइन। स्ट्रिपिङ टेस्ट विल बी सुटेबल टु एक्सेस वेदर द बाइन्डर विथ यो सबै इङ्ग्लिस हो है। यो त्यही हो कि स्ट्रिपिङ टेस्टले के गर्छ भन्दाखेरि बाइन्डरसँग चाहिँ चिप्केर बस्छ कि बस्दैन भनेर टेस्ट गर्ने हो है स्ट्रिपिङ भनेको है। यी सबै इङ्ग्लिस चाहिँ म पढ्दिनँ है, यति मैले पढ है। ल हेर यसमा के गरिन्छ भन्दाखेरि एउटा एबाउट 200 ग्राम एग्रिगेट है, 200 ग्राम एग्रिगेट लिन्छ है। अब यो चाहिँ के हो 20 mm सिपबाट पास हुने 12.5 मा रिटर्न हुने है। यो पनि फेरि थाहा पाउनु पऱ्यो है। वास पे गरेर अनि डिस्टिल वाटर अनि ड्राई इन ओभन। यो 120 डिग्री सेल्सियससम्म ड्राई गरेर 2 आवर्ससम्म ड्राई गरिन्छ है। अनि 5% बाई वेट है। त्यसको 5% वेट चाहिँ बिटुमिन चाहिँ 160 डिग्रीसम्म हिट गरिन्छ है। अनि एग्रिगेट चाहिँ 100 डिग्रीसम्म हिट गरिन्छ। अनि त्यसलाई मिक्स गरिन्छ पुरै प्यानमा तताइन्छ क्या पुरै। यहाँ गरिदिनु होला तर यता मैले यता इन्डियामा चाहिँ देखेको थिएँ क्या। उनीहरूलाई चाहिँ त्यो एग्रिगेट पनि राखेर बिटुमिन राखेर आफै तताउनु लाउँछ। सबै आफै गर्ने। यहाँ पो तिमीहरूको ल्याबको दाइले सर यसो गर्ने सर उसो गर्ने, उता सबै आफै गर्ने हो। अनि आफै तताउनु लाउँछ। अनि तताएर ल्याएर तताउनु लाउँछ। अनि त्यो गरिसकेपछि के गर्छ भन्दाखेरि अनि मिक्सिङ गरिन्छ होइन। मिक्सिङ गर्दाखेरि कति मिक्सिङ गरेछ हेर त 5 मिनट्स होइन। युजिङ स्प्याचुला है। मिक्सिङ इज क्यारेड आउट बाई ह्यान्ड इन सुटेबल मिक्सिङ प्यान है। युजिङ स्प्याचुला भनेको के हो डाडु है। डाडु एन्ड मिक्सिङ इज कन्टिन्युड फर 5 मिनट्स एट एप्रोक्सिमेटली 60 टर्न्स पर मिनट। एकतालि के गर्नु पऱ्यो 60 ताल चल्नु पऱ्यो। 1 मिनटमा 60 ताल चल्नु पऱ्यो हो किन। 1 मिनटमा 60 ताल भनेको मतलब चलाइरहनु पऱ्यो हो किन। 5 मिनटसम्म चलाइरहनु पऱ्यो हो किन। मिक्सिङ गरिरहनु पऱ्यो। अनि यस्तो हुन्छ ल्याएर तताएपछि यो भनेको तताएर राखेको भयो। यसमा पछि पानी राखेको भयो हो कि नै। अनि कोटेड एग्रिगेट इज ट्रान्सफर्ड टु अ ग्लास जार अफ 500 ml एन्ड अलाउड टु कुल एट रुम टेम्परेचर भन्यो है। अनि डिस्टिल्ड वाटर इज एडेड टु द जार अप टु हाफ अफ द जार। डिस्टिल्ड वाटर किन एड गरिन्छ भन्दा यसमा स्ट्रिपिङ भ्यालु टेस्टको लागि डिस्टिल्ड वाटर किन हालिन्छ भने त्यसको सिग्निफिकेन्स के हो भने त ल एउटा भन त।
डिस्टिल वाटर सर इम्प्युरिटिज हुँदैन हो इम्प्युरिटी हुँदैन क्या केमिकल जस्तो तिमीहरूको जस्तो खाने पानी हाल्यो भने के हुन्छ क्लोरिन बढी हुन्छ क्लोरिनले पनि त फेरि बिटुमिनसँग उ गर्छ नि त बिटुमिनसँग एरिएटसँग त क्लोरिनको पनि ऊ हुन्छ एफिनिटी हुन्छ नि हो किन तिमीहरूको इफ्लोरेसेन्स पनि हुन्छ इफ्लोरेसेन्स देख्छ नि पानी धेरै आयो भने इफ्लोरेसेन्स हुने त्यो प्लास्टिकहरूमा के छ भने तिमीले पढ्न इफ्लोरेसेन्स ड्याम्पिङहरू देखिने ऊ देखिने अनि त्यही भएर डिस्टिल वाटरमा के पनि हुँदैन हो केमिकल मिल हुन्छ होइन पानीमा त केमिकल के पनि हुँदैन नि जुन नेचुरल मेटेरियल त्यो पनि के पनि हुँदैन त्यही भएर इम्प्युरिटिज नभएको डिस्टिल वाटर चाहिँ युज गरिन्छ है and they are the jar is kept in 40 degrees Celsius oven for 24 hours and this is the stripping value is measured as a percentage of aggregate percentage exposed of aggregate visually भने है visually कति एक्सपोज भयो भने त्यो चाहिँ हाम्रो stripping value मा हेरिन्छ है ए sample taken out हो water bath मा के हुन्छ water bath भने के हो water bath भनेको एउटा यस्तो इक्विपमेन्ट हो जहाँ चाहिँ टेम्परेचर चाहिँ वाटरको कन्ट्याक्ट के रे सेम भइरहेको हुन्छ है इक्विलिब्रियम टेम्परेचर 40 डिग्रीमै 40 डिग्रीमै ऊ भइरहेको हुन्छ क्या सेम टेम्परेचरमा चाहिँ वाटर बाथमा चाहिँ हरेक ठाउँमा सेम टेम्परेचर भइरहेको हुन्छ वाटर बाथमा किन हाल्छ भन्दाखेरि सेम टेम्परेचरको लागि हालिन्छ है वाटर बाथमा किनकि त्यहाँ एउटा टेम्परेचर भइरहेको हुन्छ है अनि त्यसपछि के गरिन्छ निकालिन्छ निकालेपछि के हुन्छ 25% भन्दा बढी स्टिपिङ हुँदैन है भिटामिनहरुमा है अनि मतलब एरिगेटमा 25% एरियासम्म चाहिँ हैन त्यो चाहिँ स्टिपिङ भएको हुनु हुँदैन नभए के भयो भिटामिनको एडिसन चाहिँ कम भयो भन्ने तिमीलाई थाहा भयो हो हैन अरु के भयो सेफ टेस्ट हेर है फेरि रिवाइज गरौँ है चिन्ता नगर फेरि रिवाइज गरौँ ल सेफ टेस्टमा एउटा फ्लेकिनेस मात्र गराएर सक्छ हजुर रोकौं सर रोकौं हो सर पार्टी बैठक छ के सर पार्टी बैठक छ होमलाई जान हतार भयो जस्तो छ ए होइन होइन सर त्यस्तो सर हजुर कोर कटिङ गर्छ नि सर पिच भन्दा पछि सर के रे कोर कटिङ गर्छ नि सर कोर कटिङ मेथड भनेको त्यो भनेको त पछि गर्छ हैन सर कोर कटर भनेको सोइलमा युज गरिन्छ प्लस पेभरमा युज गरिन्छ कोर कटिङ कहिलेकाहीँ त्यो थिकनेस हेर्नको लागि मात्र हो सर कोर कटर भनेको सोइलमा चाहिँ तिमीहरूको उसमा युज गरिन्छ के अरे हैन कोर कटर र स्यान्ड रिप्लेसमेन्ट त्यो केको लागि गरिन्छ भन्दाखेरि त्यो उसको लागि के अरे भोइड रेसियो कि के हो हेर्नलाई हैन कोर कटिङ हैन भोइड रेसियो हैन के हो तिमीहरूको स्यान्ड रिप्लेसमेन्ट मेथड केमा टेस्ट गर्छ तिमीहरूले मैले ठ्याक्कै बिर्सेँ है सोइलको कोर कटर मेथड भनेको तिमीहरूको एउटा थिकनेस पनि हेर्नलाई भयो हैन अर्को भनेको कोर कटरको त्यो सोइलमा छ के कोर कटरमा किन कोर कटर टेस्ट इज युज्ड टु पिच गरेको ठाउँमा नि त काटेर लिएर जान्छ नि सर स्याम्पल सर्कुलर वाला गरेर थिकनेस हेर्नलाई हो के प्राय त्यो त थिकनेसको लागि मात्र हैन सर हजुर अरु प्रोपर्टीहरुको लागि त हैन नि हैन सर त्यो केको लागि अरुहरुको लागि त डेन्सिटी र थिकनेसको लागि हैन सर त्यो थिकनेसको लागि पनि हो हैन त्यसो सोइलमा त ड्राई डेन्सिटी पनि युज गरिन्छ ड्राई डेन्सिटी निकाल्न कोर कटर स्यान्ड रिप्लेसमेन्ट र कोर कटर है तिमीले पढ्यो होला नि हैन ड्राई डेन्सिटी निकाल्नलाई बाँकी छ सर ए पढाइ छैन कोर कटर र स्यान्ड रिप्लेसमेन्ट बाँकी छ जस्तो लाग्छ सर कोर कटर मेथड र स्यान्ड रिप्लेसमेन्ट मेथड युज गर्छ क्या दुईटा हुन्छ क्या इन्सिडर ड्राई डेन्सिटी निकाल्नलाई है अब मैले बिर्सेँ अब सोइलको अब आफू यतापट्टिको भयो हैन ठीक छ अब त्यो भनेको यो सबै पुरानो प्रोसेस है सबै अब अहिले नयाँ अब त्यो ऊहरू इलेक्ट्रोन्स फालेर सबै हेर्ने सोइलको डिटेलै थाहा हुन्छ सबै कति लेयरसम्म कति के छ भनेर थाहा हुन्छ मिनरल माइनिङदेखि लिएर सबैमा सहिलो भइसक्यो अब यो चाहिँ पुरानो टेस्टहरू कोर कटर स्यान्ड रिप्लेसमेन्ट हैन अब यो अब पढ्नको लागि मात्रै पढ्ने हो खास भने युज त मैले देखेको छैन अहिलेसम्म है ल है अब सेफ टेस्ट है सेफ टेस्टमा के पर्छ भन्दाखेरि हेर त एउटा फ्लेगिनेस इन्डेक्स अर्को इलोङ्गेसन इन्डेक्स अर्को भनेको एङ्गुलरिटी नम्बर है अब सुरुमा के गरिन्छ भन्दाखेरि हामीले फ्लेगिनेस टेस्ट गरिन्छ है फ्लेगिनेस टेस्टको अब सेप अफ क्रस्ट एग्रिगेट इज डिटरमाइन्ड बाई पर्सेन्टेज अफ फ्लेकी एन्ड इलोङ्गेटेड पार्टिकल्स सेप अफ ग्रेभल इज डिटरमाइन्ड बाई एङ्गुलरिटी नम्बर अब के भन्छ क्रस्ट एग्रिगेटको चाहिँ के गरिन्छ सेप कसरी निकालिन्छ फ्लेकी र इलोङ्गेटेड गरेर निकालिन्छ अब ग्रेभलको के हुन्छ एङ्गुलरिटी नम्बर भनेको एङ्गुलरिटी नम्बर भनेको थाहा छ तिमीलाई
एङ्गुल्यारिटी नम्बर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीहरूको के अरे सर्कुलर स्टोन भनौँ त्यसलाई के भन्छ राउन्डेड एग्रिगेट होइन राउन्डेड एग्रिगेटको चाहिँ के हुन्छ भने तिमीले ट्यानमा ल्याएर फिल गर्यो भने के हुन्छ भन्दाखेरि एउटा तिमीले सिलिन्डरमा ल्याएर राउन्डेड एग्रिगेट फिल गर्यो भने त्यसमा के हुन्छ भन्दाखेरि 33% भोइड हुन्छ अरे के हैन अनि 67% चाहिँ के हुन्छ सोलिड हुन्छ के हैन त्यही भएर अब जति ग्राभलमा एङ्गुल्यारिटी बढी भयो भनेको मतलब के भयो राउन्डनेस कम भयो प्लस के भयो एङ्गुलर भयो भने के भयो त्यसको एरिया बढ्यो भोइड घट्यो हो हैन त्यही भएर अब एङ्गुल्यारिटी नम्बर जति धेरै भयो त्यति चाहिँ राम्रो भयो हैन बिटुमिनको केसमा हो हैन बिटुमिनको केसमा भयो लगभग ग्राभलिङमा गर्दाखेरि पनि एङ्गुल्यारिटी नम्बर राम्रो भयो भने के भयो तिमीहरूको के भयो अडेर बस्ने भयो हैन त्यसको सर्फेस एरिया धेरै हुने भयो अडेर बस्ने भयो स्टोन डस्टहरु त्यसलाई बाइन्ड गर्ने भयो हैन त्यही भएर एङ्गुल्यारिटी नम्बर चाहिँ हेरिन्छ यो भनेको हाम्रो के हो भिजुअल टेस्ट हो के भिजुअल इन्स्पेक्सन जस्तै हो के खास भने हैन भिजुअल इन्स्पेक्सन के हुन्छ एउटा चाहिँ फ्लेकी र इलोङ्गेटेड पार्टिकल भनेर हेर्छ है अर्को भनेको हाम्रो एङ्गुल्यारिटी नम्बर नै हेरिन्छ है फ्लेकी एन्ड इलोङ्गेटेड पार्टिकल्स एग्रिगेट पार्टिकल्स टेन्ड टु ब्रेक अन्डर हेभी ट्राफिक लोड हो त्यही हो हैन राउन्डेड पार्टिकल्स आर प्रिफर्ड इन सिमेन्ट कन्क्रिट पेभमेन्ट्स एज मोर वर्केबिलिटी एट लेस वाटर सिमेन्ट रेसियो हैन सिमेन्ट कन्क्रिटमा युज गर्न सकिन्छ राउन्डेड पार्टिकल है अझ त्यो के अरे इटाको उ पनि युज गर्छ इटाको ब्रिक स्टोन के अरे त्यसलाई के भन्छ ब्रिक रबल भन्छ ब्रिकको रबल नै भन्छ ब्रिक रबल पनि त्यो पनि युज गर्न सकिन्छ है ब्रिकको स्टोन हैन अनि फ्लेकिनेस इन्डेक्स बारे कुरा गरौँ है त फ्लेकिनेस इन्डेक्स अफ द एग्रिगेट इज द पर्सेन्टेज बाई वेट अफ पार्टिकल हैन हुज लिस्ट डाइमेन्सन इज लेस देन 3/5 अफ देयर मीन साइज भने है हेर है लिस्ट डाइमेन्सन इज लेस देन 3/5 अफ द मीन साइज भनेको फ्लेकी एग्रिगेट है ल हेर फ्लेकिनेस इन्डेक्स है यस्तो हुन्छ यसरी टेस्ट गरिन्छ है कतिको फ्लेकी छ भनेर यहाँ टेस्ट गरिन्छ तिमीले एउटा स्टिलको रड देखेको त्यहाँ तिमीहरुको टेस्ट गरेर कहाँबाट छिर्छ कहाँबाट छिर्दैन भनेर है द स्याम्पल इज सिप्ड थ्रु आइएस सिप 63 50 40 20.5 25 यो सबैले लेख्न पर्दैन है minimum 200 pieces of each fraction is to be tested and taken and weight W1 भन्छ separate the flaky material by using standard thickness gauge ले चाहिँ सेपरेट गरिन्छ है अनि त्यसपछि the amount of flaky material is weighed in an accuracy of 0.1% of test sample अनि फ्लेकिनेस इन्डेक्स भनेको के हो हाम्रो W1 plus W2 plus W3 by flow W1 plus flow W2 plus flow W3 into 100% गरिन्छ है के हो भन्दाखेरि त्यो कसरी निकालिन्छ भन्दाखेरि हेर है अब स्याम्पल इज सिप्ड थ्रु आइएससी अफ 63 भनेको हैन 63 बाट पास हुने 50 बाट रिटर्न भनेको त्यो वेट एउटा W1 लिन्छ है ठुलो W हुन्छ त्यो भनेको ठुलो W1 अनि 50 बाट पास हुने फेरि 40 बाट रिटर्न भनेको त्यो ठुलो W2 भयो अनि 31 बाट पास हुने 25 बाट रिटर्न भनेको ठुलो W3 भयो है त्यो भयो अनि त्यसपछि सानो W भनेको के हो वेट अफ टोटल मटेरियल पासिङ इन ग्राम है ठुलो मटेरियल भनेको टोटल वेट अफ मटेरियल टेकन इन ग्राम है अब त्यो उसमा चाहिँ कति मटेरियल लियो है यताबाट त्यो भनेको ठुलो मटेरियलको भयो है यसरी चाहिँ हाम्रो फ्लेकिनेस इन्डेक्स चाहिँ गरिन्छ है 200 पिसेसकोमा हेरिन्छ हैन त्यो पनि साइज अनुसार हुन्छ अनि त्यसको वेटहरु लिने अनि प्लस त्यो पास भएको वेटहरु लिने त्यो अपन त्यो टोटल वेट गरेपछि के भयो फ्लेकिनेस इन्डेक्स पत्ता लाग्यो है तर यतिसम्म आउँदैन है यतिसम्म तिमीहरुको फ्लेकिनेस इन्डेक्स चाहिँ तिमीहरुको सोध्दैन है यो खास भन्ने हो भने तिमीहरुको यति डेफिनेसन लेखेर सोध्ने हो फ्लेकिनेस इन्डेक्स भनेको के हो भन्दाखेरि यो of the aggregate is the percentage by weight whose least dimension is less than 3/5 of the mean dimension लेख्ने हो है तिमीहरुको बुकमा चाहिँ छैन होला हैन पुरै यो भनेको फ्लेकिनेस इन्डेक्स भयो है यो चाहिँ मैले इन्डियन स्ट्यान्डर्डबाट ल्याए है तिमीहरुको यहाँ बुकमा छ कि छैन थाहा भएन elongation index भयो flexibility index ल ठीक छ अब elongation index हेरौँ है त elongation index है elongation index भनेको के हो elongate हुन्छ नि हाम्रो हैन the percentage by weight of particle whose greatest dimension is greater than 1 and 4/5 times भनेको मतलब 1.8 हो है 1.8 times the mean dimension है the percentage by weight of particles whose greatest dimension is greater than 1.8 of their mean dimension है
तिमीहरूको एउटा 6 mm को तिमीहरूको 6 mm को चाहिँ रड छ अरे होइन भने हामी त 6 mm साइज छ अरे होइन साइज छ अरे हाम्रो एग्रिगेटको अब त्यसलाई चाहिँ इलोङ्गेटेड भनेको कसरी थाहा हुन्छ भन्दाखेरि अब 6 × 1.8 अरे अब 6 × 1.8 कति हुन्छ कति हुन्छ 10.8 10.8 हो यो भन्दा बढी भयो भने चाहिँ यो इलोङ्गेटेड भयो के यो भन्दा बढी भयो भने चाहिँ एग्रिगेटको साइज चाहिँ जस्तो हाम्रो 20 mm डाउन भने हुन्छ हैन 20 mm भन्दा माथि एग्रिगेट भने चाहिँ कति भयो 20 × 1.8 भयो हैन 20 × 1.8 गर्दाखेरि कति भयो त्यो चाहिँ इलोङ्गेटेड भयो के 20 mm साइजको हामीलाई एग्रिगेट चाहिन्छ भने अब 20 इलोङ्गेटेड त्यसलाई कसरी भन्न पायो 20 × 1.8 गर्दा कति हुन्छ 36 mm भयो भने इलोङ्गेटेड भयो है त्यो धेरै त्यसको लागि ल हेरे ठ्याक्कै यहाँबाट आउँछ है percentage by weight of particles whose greatest dimension is greater than 1 and 4/5 भने त्यो 1/4 भने त्यो 1.8 times the mean dimension है mean dimension हाम्रो 6.3 छ भने हैन मैले यहाँ 6 लिए हैन खास गरी 6.3 मात्रै हुन्छ मिनिमम यसको लागि चाहिँ मिनिमम साइज चाहिँ 6.3 नै हुन्छ प्राय हैन त्यो भन्दा कमको लागि गरिदिने के हैन त्यो भनिन्छ अनि त्यसपछि अब यसमा यो त्यो 200 पीसेस लिन्छ हैन तिमीले लास्टमा यो पुरै गर्नु पर्दैन डबल टु अपन डबल 1 गर्ने हुन्छ है कति फ्लेकी छ अनि प्लस टोटल वेट गरे नि भइहाल्यो कति इलोङ्गेटेड छ त्यो गरे नि भइहाल्यो है यसमा चाहिँ के गर्छ भन्दाखेरि यति mm मा पासिङ यति mm रिटर्न हुने पुरै ल्याएको क्या त्यो साइजले चाहिँ त्यसलाई फ्लेकी हेरेको हैन फ्लेकीनेस के इलोङ्गेटेड हेरेको प्लस 40 mm पासिङ 25 मा 25 रिटर्न हुने त्यसको फेरि छुट्टै फ्लेकीनेस इन्डेक्स निकालेको के इलोङ्गेसन इन्डेक्स निकालेको त्यसको त्यो इन्टु 1.8 गरेर मिन साइजले इन्टु 1.8 गरेर त्यो अपन टोटल वेटले गरेर मल्टिप्लाई गरेको तिमीले डबल टु अपन डबल 1 गर्ने डाइरेक्ट है बुकमा त्यो पनि गरे है मैले देखेँ हैन त्यो भने इलोङ्गेटेड भनेको त्योबाट थाहा हुन्छ है ल आजलाई यति गरौँ त तिमीलाई झ्याउला आएको छ अब बोल्दै बोल्दैन फेरि पछि रिभाइज गर्नु लाग्यो झ्याउला छैन सर सर इन्ट्रेस्टिङ सब्जेक्ट छ नि सर ह इन्ट्रेस्टिङ छ नि सर कहाँ झ्याउला हो तुम नहीं बोल दिया आज तो के बोल्नु परिहाल्यो नि 30 सँग पढाउँ सर इन्ट्रेस्टिङ वे 30 सँग पढ्दिउँ सकेसम्म उ गरेर तिमीलाई यहाँ चाहिँ मैले त्यो भएर आज 45 मिनट हेरेर मैले रिभाइजै गरेँ त्यो भएर तिमीलाई धेरै एक्जाममा कन्ठ गर्न नपरिरहोस् भनेर के त्यसरी नै म लगिरहन्छु कि टेस्टहरू चाहिँ त्यही भएर यो अगाडिको हिल रोड र त्यो मैले यो हाइवे ड्रेनेज चाहिँ चाहिसकेको क्या यतापट्टि टाइम दिन सकिन्छ भनेर किनकि यो त एक्जाममा आउँछ तिमीले जसरी लेख्नै पर्छ क्या त्यही भएर हरेक दिन थोरै रिभाइज गऱ्यो भने 5-10 मिनट रिभाइज गऱ्यो भने तिमीलाई एक्जाममा धेरै पढ्नु पर्दैन क्या फेरि रिभाइज गर्नु न भोलि पनि होइन भोलि पर्सितिर अनि त्यसपछि सकाउँला बिस्तारै सकाउँला है अनि हिसाब पनि गरौँ है अनि साथीहरूले क्वेसन सोधेको त्यो क्वेसनको पनि म आन्सरहरू बिस्तारै दिन्छु है मेरो अहिले सानो घरैसी काम पनि भएको भएर म धेरै बिजी भएको छु कि साथीहरूले क्वेसन पनि सोधिरहेको 2-4जनाले ल आजलाई यति गरौँ अर्को गाली फेरि गरौँ है त फ्लेकिनेस इन्डेक्सको छ फ्लेकिनेस इन्डेक्स इलोङ्गेसन इन्डेक्स हुन्छ सर हजुर सर गाह्रो छैन केही पनि तिमीले अलिकति तिमीले त्यो यसलाई रमाइलो गरेर पढ्नुपर्छ के धेरै त्यो स्टेजहरू पढ्यो भने एक्जाम लेख्न गाह्रो हुन्छ एक्जाममा लेख्नै पर्छ जसरी पनि है यो पनि खास केही छैन सबै मैले भन्ने मात्रै हो हैन यो टेस्टहरू चाहिँ आइरहेको हुन्छ कि पेनिट्रेसन टेस्ट डक्टिलिटी टेस्ट गाह्रो छैन है गाह्रो छैन अलिअलि यो यसको स्याम्पलको साइजहरू कति हुनुपर्छ अनि त्यसपछि कति भ्यालु हुनुपर्छ त्यो थाहा पाउने अनि त्यसपछि टेम्परेचर कति हुनुपर्छ त्यो थाहा पाउने त्यति थाहा भएपछि त्यो प्रोसेसर तिमीले आफै लेख्न सक्छौ क्या किनकि तिमीले ल्याबमा नि गर्छौ होइन अनि एक्जाममा यो ठ्याक्कै आउँछ ठ्याक्कै लेख्ने बनाएर फिगर बनाएर कि अनि त्यो भएपछि सजिलो हुन्छ क्या है ल जाँदा हुन्छ है थ्याङ्क यू सर ल थ्याङ्क यू एटेन्डेन्स भयो सर एटेन्डेन्स भयो जाँदा हुन्छ मनिष तिमी एब्सेन्ट राजा तिमी बोलेकै छैनौ बोले सुरुमा बोले नबोलेसी एब्सेन्ट हो र हो त नयाँ सिस्टम छ नि त अहिले त व्हाइट हाउसको नयाँ रुल निर्भय एब्सेन्ट अङ्किता एब्सेन्ट प्रवीण एब्सेन्ट सब एब्सेन्ट म छु त त्यही त सम्झाउने
ल ल जाऊ ल म लिभ गर्छु ल अब म चाहिँ छैन है ओम। ए ल ल ल अङ्कित जान सर